मेरो विषय चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप रहेको छ। आजको प्रस्तुतिकरणको शीर्षक चाहिँ अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अब आधारभूत तहमा 4.3 मा रहेको छ भने शिक्षा सम्बन्धी आधारभूत ज्ञानको 4.3 मा रहेको छ। सरी 5.2 मा रहेको छ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप। अनि यो माध्यमिक तहको हकमा चाहिँ 4.3 मा रहेको छ। अब यो पाठ्यक्रम प्रारूपको बारेमा सायद तपाईहरुले अध्ययन गर्नु भएकै होला। तथापि हामी आज यो अलि विस्तृत रूपमा हामी हेर्ने छौं। भ्याएसम्म समयले साथ दिएसम्म हामी हेर्ने छौं। सर्वप्रथम त मैले केही क्वेशनहरु यहाँहरु समस्या राखे। पहिलो क्वेशन रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको हो? अब अप्सनहरु अप्सन क मा 2076 श्रावण 20 गते, ख मा 2076 भाद्र 20 गते, 2076 असोज 20 गते, 2076 कार्तिक 20 गते रहेको छ। अब यसको सही एन्सर के हुन सक्छ? हजुरहरुले यसो अब गेस गर्नु होला। च्याट बक्स प्रयोग गर्न होला साथीहरु। साथीहरु च्याट बक्समा गेस गर्नु होला र धेरै साथीहरुले अब ख ख ख लेख्नु भएको कारणले यस सम्बन्धी सायद पहिल्यै पढाइ भइसकेको होइन नि सर? सायद दोहोरिएको पनि हुन सक्छ। त्यो भएको कारणले साथीहरु यसमा एकदम अवगत नै रहेछ भन्ने थाहा हो। अनि अर्को क्वेशन रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार प्राविधिक धारका विद्यालयहरू कतिवटा रहेका छन्? र पहिलो यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भयो भने यसको राइट एन्सर चाहिँ अप्सन ख हो। च्याट बक्समा धेरै जना साथीहरुले ख नै उल्लेख गर्नु भएको छ। अनि दोस्रो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार प्राविधिक धारका विद्यालयहरू कतिवटा रहेका छन्? अब यसको सही एन्सर कुन होला यसो गेस गर्नु होला। साथीहरुले च्याट बक्सको प्रयोग गर्नु होला। 284 प्राय साथीहरुले त्यो खनै गर्नु भएको छ। अब यसको चाहिँ म लेटेस्ट चाहिँ हजुरहरुलाई गर्न चाहन्छु। म एकचोटी वेबसाइटमै जाने भएँ। एकचोटी म वेबसाइटमा गएँ। अब केही साथीहरुले डिस गर्नु भएको छ। अब यहाँ एउटा सूचनामा म यहाँहरुलाई यसको चाहिँ देखाउन चाहन्छु। यहाँ यसो स्क्रिन शेयर भएको छ, साथीहरुले हेर्न कतिको पाउनु भएको छ? ठीक छ सर, भएको छ। ठीक छ नि? हजुर। अब मैले यहाँ अलिकति यसको सही एन्सर चाहिँ यहाँ उल्लेख छ यो पत्रमा। साथीहरुले थाहा पाउनु भयो होला। धेरै साथीहरुले घनै यहाँ राइट एन्सर नै दिइराख्नु भएको छ। अब यो भयो 484 वटा हो यो अद्यावधिक तथ्याङ्क अनुसार। यसको राइट एन्सर घनै हो। अनि अर्को प्रश्न रहेको छ माननीय मन्त्री स्तरको कहिलेको निर्णय अनुसार विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 खारिज गरी लेटर ग्रेडिङ निर्देशिका 2078 स्वीकृत भएको हो? यो अलि एकदमै लेटेस्ट छ। यो
म एकछिन यसो च्याट बक्स हेर्न चाहन्छु। यसको ग गर्नु भएको छ। साथीहरू यसमा कन्फ्युज हुनुहुन्न भन्ने मैले बुझेँ। यसको राइट एन्सर ग 2078 9 महिना 7। अब रञ्जना घिमिरे, कमल नेपाल सबैले एकदम ग राख्नु भएको छ। यो एन्सर, यसको राइट एन्सर पनि ग नै हो। 2078 पौष 7 गते। यो धेरै दिन भएको छैन यो स्वीकृत भएर। अनि अर्को क्वेसन रहेको छ, विद्यालयमा अध्यापन गराउने पाठ्यपुस्तकको मुद्रणीय प्रति प्रिन्टिङ कपी पिआरसी कसले तयार गर्दछ? अप्सन क पाठ्यक्रम विकास केन्द्र, खमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, जनक शिक्षा सामग्री केन्द्र, घमा क र ग दुवै। यसको चाहिँ कुन चाहिँ होला साथीहरूले गेस गर्नु होला। यहाँ अब यसको अब साथीहरू प्रायले क नै उल्लेख गर्नु भएको कारणले सबैजनाले प्राय जसो यसमा साथीहरू कन्फ्युजमा हुनुहुन्न रहेछ भन्ने भयो। यसको राइट एन्सर पाठ्यक्रम विकास केन्द्र हो। अब अर्को क्वेसन, स्थानीय पाठ्यक्रम प्रारूप 2071 कहिले स्वीकृत भयो भन्ने प्रश्न रहेको छ। ल अब यसको चाहिँ एन्सर दिनतिर लागौँ त साथीहरू। हजुरहरूलाई के लाग्छ? ख विकास बमजन सरले ख यसमा नि साथीहरू कन्फ्युज हुनुहुन्न रहेछ भन्ने मैले बुझेँ। यसको राइट एन्सर ख 2071 3 महिना 30 गते स्थानीय पाठ्यक्रम प्रारूप 2071 स्वीकृत भएको हो। रिजन शिवकोटी, रत्नदेवी श्रेष्ठ, सरस्वती गोरसैनी, पूर्ण लामा सबैजना साथीहरू सर म्याडमहरूले एन्सर मिलाउन करेक्ट एन्सर उल्लेख गर्नु भएको छ। अर्को क्वेसन रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कति कक्षासम्म एकीकृत पाठ्यक्रम लागू गर्ने व्यवस्था गरेको छ भने चाहिँ यसको राइट एन्सर कुन हो? अब गेस गर्न सुरु गरौँ। क यसमा पनि यो प्रश्नमा पनि साथीहरू कन्फ्युज हुनुहुन्न भन्ने मैले बुझेँ। किनभने यसको राइट एन्सर चाहिँ कक्षा 1-3 हो। अहिले लागू पनि कार्यान्वयन पनि भइरहेको अवस्था छ। अर्को प्रश्न चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तह 11-12 हुनुपर्ने हो, 11-2 भएछ। यो टाइपिङ मिस्टेक, टाइपोलोजिकल एरर हो। यो मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन हुने व्यवस्था गरेको छ भनेको छ। यसको राइट एन्सर कुन हुन सक्छ? अब गेस गर्न सुरु गरौँ। 2024 यसमा चाहिँ साथीहरूको अलिकति मिश्रित धारणा रहेछ भन्ने कुरा मैले बुझेँ। 3 नम्बरको एन्सर, यसको राइट एन्सर चाहिँ ख 27 देखि 32 हुन सक्छ भनेको छ। अब हामी अझै अलिकति अगाडि बढौँ र क्वेसन एक्जाममा यस्तै आउँछ। यो राष्ट्रिय पाठ्यक्रम यो अलिकति हामीले आज हेर्नुपर्ने विषयवस्तु व्यापकै छ है। अब हजुरहरूलाई चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप अब फेस टु फेस भएको भए एकदम सल्लाह गरेर छलफल गर्न मिल्थ्यो। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप, यो पाठ्यक्रम प्रारूप भन्नाले हजुरहरूले आफ्नो धारणा हुन सक्छ। अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको चाहिँ यो समग्र विद्यालय पद्धति, यो शिक्षा पद्धतिको एउटा मार्गदर्शक एउटा दस्तावेज चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। यही राष्ट्रिय पाठ्यक्रम प्रारूपको आधारमा कक्षा 1-3 को छुट्टै पाठ्यक्रम, कक्षा 4-5 को छुट्टै, 7-8 को 6-7-8 को छुट्टै पाठ्यक्रम, यो तहगत गाइडेड गरेर चाहिँ यो अरू पाठ्यक्रमहरू निर्माण हुने गर्दछ। त्यसैले यो राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको चाहिँ तपाईको
विद्यालय शिक्षा क्षेत्रको यसलाई संविधान मान्दा पनि फरक पर्दैन। सबैभन्दा ठुलो डकुमेन्ट चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। अब राष्ट्रिय पाठ्यक्रम प्रारूपको कुरा हेर्नुहुन्छ, अब योभन्दा पहिला हजुरहरूलाई थाहा होला, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने दस्तावेज चाहिँ विक्रम सम्वत 2063 सालमा सबैभन्दा पहिला आएको हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप आजको हाम्रो यो ठ्याक्कै छलफलको विषयवस्तु त राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो। भए पनि नेपालमा सबैभन्दा पहिलो पटक चाहिँ 2063 सालमा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृत भएको अवस्था छ। यदि हजुरहरूलाई थाहा छ भने यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 कहिले स्वीकृत भयो, यसको एन्सर च्याट बक्समा यसो उल्लेख गर्ने प्रयत्न गर्नु होला। यो अलिकति ठ्याक्कै आजको विषयवस्तु त होइन, भए पनि यो थप जानकारीको लागि राष्ट्रिय विद्यालय शिक्षाको पहिलो पाठ्यक्रम भएको कारणले गर्दाखेरि यो मैले अलिकति जान्न चाहे। 2063 1025 2063 1025 63 69 1025 63 328 53 1025 ल अब म एकदम ढुक्क भएँ। यसमा पनि साथीहरू यो कन्फ्युजमा हुनुहुन्न। विगत सम्वत मैले आजको विषयवस्तु हाम्रो 2076 को पाठ्यक्रम प्रारूप भए पनि मैले 2063 को कुरा सोधेका थिएँ। अलिकति ऐतिहासिक पृष्ठभूमि के रहेछ साथीहरूको भनेर। साथीहरू यसमा कन्फ्युज हुनुहुन्न रहेछ। 2063 1025 यसको एन्सर चाहिँ 2063 साल माघ 25 गते चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 स्वीकृत भएको हो। अब ठिकै छ, अब हामी यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तर्फ लाग्नेछौँ। 2076 चाहिँ 2076 भाद्र 20 मा इन्द्रमणि सरले देख्नु भएको रहेछ। यो एकदम स्क्रिन आएन भन्नुभएको छ हाम्रो सरले। स्क्रिन त मैले सेयर गरिरहेको छु। श्रीराम सर स्क्रिनको प्रब्लम हो? स्क्रिन ठिक छ, उहाँकोमा प्रब्लम हो, यताउति सार्नु होला है साथी हो। तपाईहरुको मोबाइलमा प्रब्लम हो, यहाँ ठिक छ। ठिक छ नि है सर? ठिक छ, उहाँको मोबाइलमा प्रब्लम हो कि? ए त्यो हुन सक्छ। म अघि बढ्न चाहन्छु है सर। ओके सर। अनि यो राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ अब पहिलो हजुरको स्क्रिन चाहिँ क्वेशनमा छ सर, त्यसलाई क्वेशनमा बसिरहेको रहेछ। मैले अब म अघि बढाउँला। अलिकति यो राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ अब नेपालको संविधान 2072 आयो। 2072 को संविधानले चाहिँ यो 3 तहको सरकार हुने राज्यलाई पुनर्संरचित गर्यो। त्यही अनुसारको संविधानले परिकल्पना गरे अनुसारकै जनशक्ति तयार गर्नको लागि चाहिँ यो पाठ्यक्रममा पनि समसामयिक परिवर्तन गर्नुपर्ने अवस्था चाहिँ महसुस भयो। त्यो कारणले गर्दाखेरि यो राष्ट्रिय पाठ्यक्रम प्रारूप आएको हो। अब यो राष्ट्रिय पाठ्यक्रमको कुरा गर्दाखेरि चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मिति 2075-2/18 को बैठकले राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वरूप तथा आधारहरू तयार गरेको। सबैभन्दा पहिले राष्ट्रिय पाठ्यक्रमको यो स्वरूप र आधारहरू चाहिँ कहिले तयार भयो भनेर क्वेशन आउन सक्छ। यो चाहिँ 2075 को महिना 18 गते भएको रहेछ। केले गरेको भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ गरेको रहेछ। अब फेरि यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्ने एउटा रहेछ। हुन त साथीहरूलाई यसबारे साथीहरू जानकार नै हुनुहुन्छ भन्ने मैले अनुमान गरेँ। यो
यो चाहिँ पाठ्यक्रम सम्बन्धी एउटा नीति निर्देश गर्ने एउटा परिषद हो। यसले चाहिँ पाठ्यक्रम सम्बन्धी यो मन्त्रालयलाई चाहिँ सिफारिस गर्ने काम चाहिँ गर्दछ है। जस पाठ्यक्रम सम्बन्धी नीतिगत निर्देश गर्ने काम चाहिँ यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्दछ। अब यो पहिलाको साबिकको व्यवस्था अनुसार चाहिँ यो शिक्षा नियमावलीमा यो राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषद सम्बन्धी व्यवस्था गरेको छ। शिक्षा मन्त्री वा राज्य मन्त्री चाहिँ यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष हुने नीतिगत व्यवस्था अहिलेसम्म छ। अब शिक्षा ऐन नियमावली चेन्ज हुँदाखेरि यो अलिकति चेन्ज हुन सक्छ, तर परिषदको अध्यक्षको हकमा चाहिँ यो चेन्ज नहुन सक्छ, हुँदैन पनि। अनि अर्को चाहिँ साथै परिषदको 2075-5-2 को बैठकले प्रारम्भिक बाल विकास र शिक्षादेखि कक्षा 12 सम्मको पाठ्यक्रम संरचना सिफारिस गरेको। कहिले गर्यो भन्दाखेरि यो संरचना प्रारम्भिक बाल विकास शिक्षादेखि कक्षा 12 सम्मको संरचना चाहिँ यस्तो हुने, यति वर्षको हुने भनेर सिफारिस चाहिँ 2075-5 को महिना 2 गते गरेको रहेछ। कुन निकायले भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। अहिले यसले चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले कति वर्षको विद्यालय शिक्षा कति वर्षको हुने भनेर उल्लेख गरेको छ भन्दाखेरि साथीहरू अहिले वर्तमान विद्यालय शिक्षाको संरचना चाहिँ कति वर्ष अवधिको छ? मैले एउटा त्यसपछि अर्को यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार चाहिँ 12 वर्षको विद्यालय शिक्षाको अवधि चाहिँ 12 वर्षको हुने भनिएको छ। यहाँ रामहरि पराजुली सरले 13 वर्ष। यसमा जे होस् साथीहरू कन्फ्युजमा हुनुहुन्न रहेछ, जे होस् सर म्याडमहरू कन्फ्युजमा हुनुहुन्न। एकजना यहाँ चाहिँ फेरि 8 + 4 गर्नु भएको रहेछ, 12 मात्र हुन्छ। त्यसो हुँदाखेरि तपाईको चाहिँ नि के हुन्छ भने अहिले चाहिँ प्रारम्भिक बाल विकासलाई पनि आधारभूत शिक्षाकै विद्यालय शिक्षाकै एउटा अङ्ग मानेको कारणले गर्दाखेरि 13 वर्ष हुन्छ। ढुक्क हुनुहोस्, यसमा कन्फ्युज नहुनु होला। अब पहिलाको यो एसएसआरपी भन्ने थियो, विद्यालय क्षेत्र सुधार योजना, अनि त्यसपछि यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले चाहिँ 12 वर्षको मात्र भनेको थियो। प्रारम्भिक बाल विकासलाई चाहिँ विद्यालय शिक्षाको अङ्गको रूपमा समावेश गरेको थिएन। र शिक्षा ऐनको 8औं संशोधन 2073 3 को महिना 15 गते भएको 8औं संशोधनले पनि प्रारम्भिक बाल विकास समेतलाई आधारभूत शिक्षामा समावेश गरेको कारणले गर्दाखेरि विद्यालय शिक्षाको अवधि चाहिँ अहिले 13 वर्षको नै हुन्छ। राइट एन्सर यशोदा नेउपाने म्याडमले जे 13 इज राइट भन्नुभएको छ, एकदम 100% राइटै हो। विभिन्न सरकारवालाबाट प्राप्त भएका राय सुझाव तथा प्रतिक्रियाहरू समेतका आधारमा पुनर्वलोकन गरी केही परिमार्जन सहित 2076-5 को महिना 19 गते बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई अन्तिम रूप दिई स्वीकृतिका लागि सिफारिस गरेको। स्वीकृतिका लागि अन्तिम रूप दिई स्वीकृतिका लागि कहिले सिफारिस गर्यो भन्दाखेरि 2076-5 को महिना 19 गते। अनि त्यसपछि नेपाल सरकार मन्त्री स्तरीय निर्णयबाट विक्रम सम्वत 2076 भाद्र 20 मा स्वीकृत भएको विद्यालय शिक्षा पद्धतिको मार्गदर्शक दस्तावेज। यो पाठ्यक्रम प्रारूप चाहिँ विद्यालय शिक्षा पद्धतिको एउटा मार्गदर्शक दस्तावेज हो। अर्को यो एकदम गतिशील दस्तावेजको रूपमा अथवा लिभिङ डकुमेन्ट पनि भन्छ, किनभने टाइममा संशोधन भइरहेको छ। यो एकदम फ्लेक्सिबल
एकदम यसमा चाहिँ यो चाहिँ एकदम फ्लेक्सिबल डकुमेन्ट पनि हो, किनभने अद्यावधिक भई अपरिवर्तनीय होइन, यो चाहिँ एकदम परिवर्तन भइराख्ने गतिशील डकुमेन्ट हो भन्नु है। किनभने पाठ्यक्रम चाहिँ प्राय जसो वार्षिक रूपमा अद्यावधिक हुन्छ। प्रत्येक 5 वर्षमा चाहिँ सामान्य परिमार्जन हुन्छ, अनि त्यसपछि 10 वर्षमा चाहिँ के हुन्छ भने परिवर्तन हुने, पुरै परिवर्तन हुने। अहिलेसम्मको अभ्यास चाहिँ यस्तो रहेको छ। अब यसमा साथीहरुको केही यसमा पक्कै पनि क्वेशन छैन होला जस्तो लाग्यो। सर, अहिलेको विद्यालय शिक्षाको संरचना के हो? अहिलेको विद्यालय शिक्षाको संरचना चाहिँ 9+4 नै हो, किनभने 9 वर्षको आधारभूत शिक्षा अनि त्यसपछि 4 वर्षको माध्यमिक शिक्षा। नेपालको सन्दर्भमा विगत सन् 2063 सालमा पहिलो पटक राष्ट्रिय पाठ्यक्रम प्रारूपको विकास गरिएको, यो मैले अघि नै हजुरलाई भनिसकेका छु। सो प्रारूपलाई विगत सन् 2071 सालमा समसामयिक परिमार्जन र अद्यावधिक गरी सुधार गरिएको थियो। यसको कार्यान्वयनको सन्दर्भमा विभिन्न क्षेत्रबाट प्राविधिक, शैक्षिक एवं प्राज्ञिक सुझावहरू प्राप्त भएका छन्। ती सुझावहरूको विश्लेषण, अभ्यास, अनुभव तथा विद्यालय क्षेत्र विकास योजना लगायत नीतिगत दस्तावेजका आधारमा यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तयार गरिएको हो। अब यहाँ विभिन्न नीतिगत डकुमेन्टहरूको आधारमा चाहिँ यो परिमार्जन भएको, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ तयार भएको हो। यहाँ एउटा विद्यालय क्षेत्र विकास योजना भन्ने डकुमेन्टको नाम चाहिँ उल्लेख भएको छ। अब विद्यालय क्षेत्र विकास योजना, इंग्लिशमा यसलाई एसएसडीपी, अहिले कार्यान्वयनमा रहेको योजना हो यो। अब साथीहरुलाई यस सम्बन्धी सामान्य जानकारी हुनुपर्छ जस्तो मलाई लाग्छ। यो विद्यालय क्षेत्र विकास योजना यो अहिले कार्यान्वयनमा रहेको छ। यो चाहिँ कहिलेदेखि कहिलेसम्मको लागि हो? यो चाहिँ कहिलेसम्म कार्यान्वयनमा रहन्छ? साथीहरुले च्याटमा यसो उल्लेख गर्नु हो भने मलाई अलिकति। ल, यो विद्यालय क्षेत्र विकास योजना अहिले कार्यान्वयनमा रहेको शिक्षा क्षेत्रको योजना हो। यो चाहिँ 2022 देखि 2032 सम्म उल्लेख गर्नु भएको छ है। र अझै जाओस् त साथीहरु, एक दुईटा जाओस्, जे परे पर्छ, परेको बेहोरौँला है। 2030 सम्म 2080 सम्म। ए रञ्जना दाहाल मिस त कडा हुनुहुन्छ उहाँ त। 80 14 22 ल, यो एकदमै यसको समयावधि चाहिँ तपाईको 7 वर्ष हो। यो विद्यालय क्षेत्र विकास योजना विगतसम्म 2073 साउनदेखि 2080 असारसम्म यो रहन्छ नेपालीमा है। विगतसम्म 2073 साउनदेखि 2080 सम्म रहन्छ। मैले एन्सर पाइसकेका छु हजुरहरुको, त्यही कारणले मैले यसो गफ दिन सुरु गरे हो। अनि इंग्लिशमा चाहिँ सन् 2016 जुलाईदेखि सन् 2023 जुलाईसम्म चाहिँ यो कार्यान्वयन हुन्छ। यहाँसम्म चाहिँ कायम हुन्छ भन्ने कुरा सम्झिनु होला। यो थप जानकारी मात्र है। मैले यो पाठ्यक्रमकै बारेमा चाहिँ यसो हामी सल्लाह गरिरहेका छौँ, छलफल गरिरहेका छौँ।
हो भए पनि यो दस्तावेज अलिकति जोड्यो तपाईहरुको ज्ञानको दायरा चाहिँ के रहेछ थप जानकारी हजुरहरूलाई होस् भन्ने हिसाबमा मैले त्यो रिभिजन गरेको अब यो एसएसआरपी थियो एसएसआरपी पछि एसएसडीपी आएको हो विद्यालय क्षेत्र विकास योजना अब यसको पनि स्वीकृत मिति छ साथीहरू र एक जोडी थाहा हुने साथीहरूले यसो च्याट बक्समा यो विद्यालय क्षेत्र विकास योजना किनभने यो इम्पोर्टेन्ट छ यो अहिले कार्यान्वयनमा रहेको योजना हो यो चाहिँ स्वीकृत कहिले स्वीकृत भयो यसको स्वीकृत मिति पनि यसो उल्लेख गर्नु भए च्याटमा यसो हेर्न पाए हुन्थ्यो नभए म अघि बढ्ने भएँ विद्यालय क्षेत्र विकास योजना अब यसले चाहिँ यो 2063 7-8 भागीरथी धामी म्याडमले 2063 73 उ गर्नु भने 73 7-8 ल 2073 कार्तिक 8 गते यसको राइट एन्सर हो किनभने साथीहरु धेरै सर म्याडमहरुले 2073 7-8 उल्लेख गर्नु भएको छ 2073 7-8 नै यसको राइट एन्सर हो विद्यालय क्षेत्र विकास योजनाको स्वीकृति मिति यही हो अब त्यताको कुरा छोड्दिउँ अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा हामी छौं यसमा चाहिँ जम्मा 6 परिच्छेद र 5 अनुसूची रहेको 5 वटा अनुसूचीहरु रहेको छ 6 वटा परिच्छेदहरु रहेको छ समग्रमा अब कहिलेकाहीँ कति परिच्छेद कति अनुसूची चाहिँ समावेश गरिएको छ भन्ने खालको क्वेशन पनि आउन सक्छ त्यसैले कहिलेकाहीँ यस्तो कुराहरु पनि हामीले अलिकति ध्यान दिन सकेमा हामीलाई फाइदा हुन्छ अब यो ग्रुपमा यो अहिले मैले 252 जना साथीहरु जम्मा हुनुहुन्छ र धेरै त यहाँ एक्जाम ओरिएन्टेड भएर अध्ययन पनि गरिराख्नु भएको अवस्था होला पक्कै पनि गरिराख्नु भएको छ अब यो हिसाब मैले ठ्याक एन्सर आइरहेको कारणले गर्दाखेरि तपाईहरुले नाम निकाल्नु हुन्छ यसमा कसैको दुईमा छैन जस्तो लाग्यो यस्तो डेन्जर मैले पहिला नाम निकाल्दा म यस्तो थिएन है नि निस्क्यो अब आधारभूत तहको कक्षा 3 सम्म एकीकृत पाठ्यक्रम ढाँचा अवलम्बन तथा कक्षा 9 देखि 12 एकल पथीय पाठ्यक्रम ढाँचा स्थापना गरिएको भनेको छ कक्षा 1-3 को पाठ्यक्रम चाहिँ अहिले एकीकृत पाठ्यक्रमको एकीकृत ढाँचाको पाठ्यक्रम हुने भनिएको छ यसले चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले त्यसरी चाहिँ दिशानिर्देश गरेको छ त्यसरी मार्गदर्शन गरेको छ सोही अनुरूप चाहिँ अहिले राष्ट्रिय के रे यो एकीकृत पाठ्यक्रम 2076 निर्माण भएर विकास भएर स्वीकृत भएर अहिले कार्यान्वयनको चरणमा पनि छ एकीकृत भनेको चाहिँ एउटा विषयको सम्बन्ध अर्को विषयसँग चाहिँ सम्बन्ध स्थापित भएको एउटा विषय जो दुई वा दुई भन्दा बढी विषयहरुको सम्बन्ध विषय क्षेत्रको सम्बन्ध चाहिँ अर्को विषयसँग सम्बन्ध स्थापना भएको खालको पाठ्यक्रम चाहिँ एकीकृत पाठ्यक्रम हो जस्तै उदाहरणको लागि म र मेरो परिवार भन्ने विषय क्षेत्र हाम्रो कक्षा 1-3 को हाम्रो सेरोफेरो विषयमा पनि छ म्याथमा पनि छ इंग्लिशमा पनि छ हाम्रो सेरोफेरोमा पनि छ अब यो त्यसो भएको कारणले गर्दा यो त्यस्तो खालको विषय क्षेत्र चाहिँ थीम चाहिँ दुई वा दुई भन्दा बढी विषयमा राखेर चाहिँ निर्माण गरिने पाठ्यक्रम चाहिँ एकीकृत पाठ्यक्रम हो कक्षा 1-3 को चाहिँ यस्तो प्रकारको पाठ्यक्रम हुने भनिएको छ र कक्षा 9-12 को चाहिँ एकल पथीय पाठ्यक्रम ढाँचा भनिएको छ यसले चाहिँ त्यसरी निर्देश गरिएको छ
कक्षा 4 10 चाहिँ सक्षमताका आधारमा कक्षा 8 अब यो कक्षा यो कुराहरू मात्र बुझ्नु होला, पाठ्यक्रममा भएको व्यवस्था यही हो। अब अक्षराङ्कन पद्धति अनुरूप विद्यार्थीको सिकाइ उपलब्धि प्रमाणीकरण गरिने भएको छ। यसमा चाहिँ अहिले भर्खर अस्ति पौष 7 गते एउटा लेटर ग्रेडिङ निर्देशिका स्वीकृत भएको अवस्था छ। त्यसले अलिकति परिमार्जन गरेको छ पहिलोको व्यवस्थालाई। अब कक्षा 1 देखि 12 सम्म यो लेटर ग्रेडिङ प्रणाली चाहिँ लागू हुने भनेको छ। अब यहाँ कक्षा 5 को चाहिँ कुन हो सर? अब यो कक्षा 4 देखि 8 को सम्बन्धमा साथीहरूले प्रश्न गर्नु भएको छ। अब यो पाठ्यक्रम प्रारूपले चाहिँ कक्षा 4 देखि 8 सम्मको यस्तो नै हुने भनेर बोलेको चाहिँ छैन। त नबोले पनि यो चाहिँ एकल पथीय र एकीकृतको मिश्रित ढाँचामा भन्दा पनि अलिकति एकल पथीय नै छ। एकल पथीय ढाँचामै छ। 4 देखि 8 को पनि एकल पथीय ढाँचामै छ। किनभने विज्ञान तथा वातावरणमा भएको थिम म्याथमा हुँदैन। अर्को कुरा चाहिँ फेरि 6 मा भएको विषयवस्तु 7 मा पनि हुन्छ, 8 मा पनि हुन्छ। त्यसरी चाहिँ त्यसो भएको कारण यो एकल पथीय हो। एकल पथीय नै भन्नुपर्छ। तथापि हाम्रो यो पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ कक्षा 4 देखि 8 को चाहिँ यो पाठ्यक्रम ढाँचा चाहिँ यस्तो हुने भनेर चाहिँ बोलेको चाहिँ छैन। एक पाठ्य घण्टा बराबर 32 कार्य घण्टा हुने भनेको छ। अनि त्यसपछि कक्षा 1 देखि 3 सम्मका प्रत्येक कक्षाका लागि 26 पाठ्य घण्टा। अब 26 एकल पथीय पाठ्यक्रम भन्ने के हो? अब यो एकल पथीय भनेको चाहिँ एउटै जो बाटोमा हिँड्ने पथीय भनेको अब एउटै स्वरूपको भन्न खोजेको है। पहिला हामी पढ्दाखेरि यो 11 12 को र कक्षा 10 को त्यो सम्बन्ध नै हुँदैन थियो। कक्षा 10 सम्मको छुट्टै, कक्षा 11 12 को धेरै फरक थियो। अहिले चाहिँ कक्षा 10 को विषयवस्तुसँग कक्षा 11 12 को मिल्छ। अनि प्राविधिक धारको कुरा गर्नुहुन्छ भने कक्षा 9 देखि नै 12 सम्मको, जस्तै बाली विज्ञान छ भने बाली विज्ञान कक्षा 12 मात्र पुरा हुन्छ। त्यो भएको कारणले एउटै भन्न खोजेको, एउटै स्वरूपको, एउटै ढाँचाको भन्न खोजेको है एकल पथीय भनेको। कक्षा 4 देखि 10 सम्मका लागि प्रत्येक कक्षाका लागि 32 पाठ्य घण्टा तथा 11 र 12 प्रत्येकमा कम्तीमा 27 देखि बढीमा 32 पाठ्य घण्टाको विषयवस्तु रहने छ। भर्टिकल रिलेसन होला भनेको चाहिँ एकदमै हो है। होरिजेन्टल र भर्टिकल रिलेसनको कुरा ल्याउनु भएको छ। यो उमेश वास्तोला सरले यहाँ जे होस् एकदम राइट, यो भर्टिकल रिलेसन नै हो एकल पथीय। एकीकृतमा चाहिँ तपाईको होरिजेन्टल रिलेसन बढी हुन्छ। एकीकृतमा यो भर्टिकल एकल पथीयमा चाहिँ भर्टिकल रिलेसन हुने भयो। अब यो एक पाठ्य घण्टा बराबर 32 कार्य घण्टा हुने रहेछ। त्यसो भने यहाँ गेस गरौँ हुन हामी अलि अगाडि हेल्छौँ हेर्न चाहिँ भए पनि साथीहरूले यो कक्षा 1 3 को के भनेको छ भने 26 पाठ्य घण्टा भनेको छ। अब वार्षिक कार्य घण्टा कति हुने हो भन्दाखेरि हजुरहरूले 26 × 32 गर्दाखेरि वार्षिक कार्य घण्टा आउँछ। अब कति हुने रहेछ यसो क्याल्कुलेटर भए यसो दबाउनु होला साथीहरू। यो कक्षा 1 3 को चाहिँ 832 कविन यादव साथीहरूले एकदम स्पिड हुनु रहेछ। अब मैले तपाईहरुको स्पिड चाहिँ पक्राउन सक्दिनँ है। अब म अब पहिला 4-5 वर्ष भयो नाम निकालेको, पढ्न छोडेको है। तपाईहरु स्पिडमा हुनुहुन्छ। ल बधाई छ। 832 ठीक एकदम राइट। कोही कन्फ्युजन हुनुहुन्न रहेछ। कक्षा 4 देखि 10 सम्मका लागि प्रत्येक कक्षाका लागि 32 पाठ्य घण्टा भनेको छ। यसको मतलब अब
यो 32 पाठ्यघण्टा भनेको छ। अब वार्षिक कार्यघण्टा चाहिँ कति हुन्छ होला यसो गेस गर्नु होला। शकुन्तला पौडेल म्याडमले 1024 भन्नुभएको छ, सुवेदीले 1024, नरेन्द्र रेग्मी सरले 1024। अब साथीहरू धेरै ट्यालेन्ट हुनु रहेछ यो ग्रुपमा। अब म पनि कुनै बेला यसो कक्षा लिन आउनु पर्यो भने आजको जस्तो उसमा अलि लन्ठाङ लुन्डुङ पाराले आउनु नहुने हो। मैले यो बुझेँ। साथीहरू व्यापक तयारीमा हुनु रहेछ। ल बधाई छ साथीहरू। अनि कक्षा 11 12 कम्तीमा प्रत्येकमा कम्तीमा 27 देखि बढीमा 32 पाठ्यघण्टाको विषयवस्तु रहने भनेको छ। 27 अनि थप एउटा ऐच्छिक विषय चाहिँ लिन सकिने भनेको छ 160 यो कार्यघण्टाको। त्यसकारणले यो त्यसो गर्दाखेरि 32 हुन्छ। 5 पाठ्यघण्टाको 27 28 29 31 32 6 हुँदैछ है। ल अब यसमा साथीहरू कन्फ्युजमा हुनुहुन्न होला। अब यो डकुमेन्ट मैले साथीहरूलाई नै पठाइदिने हो। यसो कन्फ्युज भयो भने पछि पनि हामी सम्पर्कमा रहौँला। हाम्रो श्रीराम सर अनि हाम्रो इन्द्र कार्की सरहरू जस्ता विद्वान सरहरू हुनुहुन्छ, उहाँहरूले जे होस् तपाईँहरूको समस्या समाधान गरिहाल्नुहुन्छ। अब पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू केही सैद्धान्तिक आधारहरू छ है। सक्षमतामा आधारित पाठ्यक्रम विकास भनिएको छ। अब सक्षमता भनेको के हो भनेको यहाँ परिभाषा अलिकति मैले यहाँ राखेको छु। ज्ञान सिप प्रवृत्ति र मूल्यको आर्जन तथा तिनलाई प्रयोग गर्ने सामर्थ्यलाई सक्षमता भनिन्छ। सक्षमता भनेको चाहिँ यो सबैको समग्र रूप रहेछ। मूल्यको आर्जन तथा त्यसपछि यो सबै कुरालाई चाहिँ प्रयोग गर्ने एउटा सामर्थ्य, व्यवहारमै प्रयोग गर्ने सामर्थ्यलाई चाहिँ हामी सक्षमता भन्छौँ। साथीहरूले के भाषा भन्ने कहीँ कतै पढ्नु भएको होला। यो सक्षमता इङ्ग्लिसमा यसलाई कम्पिटेन्सी भन्छ। अब कम्पिटेन्सी हुनको लागि चाहिँ तपाईको 5 वटा कुराहरू हुनुपर्छ भनेर साथीहरूले पढ्नु भएकै होला। पहिलो के भाषा, मैले के भाषा भने छोटकारीमा के अनि त्यसपछि VASA होला, यसो हुन्छ। के भनेको चाहिँ नलेज, अनि त्यसपछि भी भनेको भ्यालु मूल्य, अनि पछि अर्को ए बाट एटिट्युड अभिवृद्धि हैन, अनि त्यसपछि VA। अब यस ए, अर्को यस भनेको स्किल सी हैन, अनि त्यसपछि लास्टको ए भनेको चाहिँ एबिलिटी टु डु है, एबिलिटी टु डु। यो 5 वटा कुराहरू भयो भने यो 5 वटा कुराको समग्र रूप नै सक्षमता हो है। मैले यो 5 वटा कुराहरू भनेको थिएँ। साथीहरूले कतिको बुझ्नुभयो यहाँ उल्लेख नभएको कारणले। अब साथीहरूले कतिको के हुनुपर्छ भने एकचोटि उल्लेख गर्नु त। यो छोटकारीमा के भाषा भने नि के VASA, मैले छोटकारीमा के भाषा भनेर यो हामीले पढेका थियौँ पहिला। ल अब च्याटमा यसो उल्लेख गर्नु त। अब ह्यान्ड रेज गर्नु भएको रहेछ 2 पार्टिसिपेन्ट्स। ल अब यो कुराहरू रहे। अब यो मैले भनि नै हालेँ, यो 5 वटा कुराको नलेज, भ्यालु, एटिट्युड, स्किल, एबिलिटी टु डु। यो च्याटमा साथीहरूले टक्क सबै ट्यालेन्ट हुनुहुँदो रहेछ। निरु लामा रिपिट प्लिज। ल मैले के भाषा भनेको थिएँ। अब रञ्जना दाहाल म्याडम यस्तोमा त कन्फ्युजै रहन्छ। सबै यहाँ त विद्वान साथीहरू हुनुहुँदो रहेछ। अब नलेज, भ्यालु, एटिट्युड,
स्किल एबिलिटी टु डु है के भाषा छोटकारीमा भनेको नलेज भ्यालु यो यी सबै अब कम्पिटेन्सी इज एन इन्टिग्रेसन अफ नलेज भ्यालु एटिट्युड स्किल एबिलिटी टु डु भन्छ क्या यसको समग्र रूप चाहिँ यो सक्षमता हो है अब साथीहरू क्लियर हुनुहुन्थ्यो होला अब पाठ्यक्रम विकासको सैद्धान्तिक धाराहरू पाठ्यक्रम विकासको वास्तविक धरातल चाहिँ के हो त भन्ने विषयमा हामी हेर्दा छौँ एउटा चाहिँ के रहेछ भने यो पाठ्यक्रम चाहिँ सक्षमतामा आधारित पाठ्यक्रम रहेछ यो सक्षमतामा आधारित र सर्वाङ्गीन बाल विकासको अवधारणा अनुरूप पाठ्यक्रम विकास भएको सर्वाङ्गीन भन्नाले 5 यो सर्वाङ्गीन सम्पूर्ण पक्ष यो सर्वाङ्गीन शब्दले शारीरिक बौद्धिक आध्यात्मिक नैतिक संवेगात्मक सामाजिक र सांस्कृतिक पक्ष यो जनाउँछ यो सर्वाङ्गीन बाल विकासको अवधारणा अनुरूप पाठ्यक्रम विकास यो पाठ्यक्रम चाहिँ विकास भएको छ यो पाठ्यक्रम अरु पाठ्यक्रमहरु चाहिँ यसरी विकास हुनुपर्छ भनेर यसले मार्ग निर्देश गरेको छ यो पाठ्यक्रम प्रारूप 2076 ले अर्को एकीकृत सिद्धान्तका आधारमा पाठ्यक्रम विकास भएको छ कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम पनि विषयगत पहिचान हुने गरी एकीकृत सिद्धान्तका आधारमा विकास भएको छ अहिले कक्षा 1 3 को पाठ्यक्रम कार्यान्वयनमा रहेको छ एकीकृत पाठ्यक्रम कार्यान्वयनमै छ है पाठ्यक्रम विकास समावेशी सिद्धान्तका आधारमा पाठ्यक्रम विकास भएको छ अपाङ्गता भएका दलित तथा विपन्न आर्थिक रूपमा कमजोर महिला आदिवासी गरिबीको रेखामुनि रहेका आदिको विविध सिकाइ चाहनाको सम्बोधन हुनुपर्छ भन्छ पाठ्यक्रम विकास स्थानीय आवश्यकतामा आधारित पाठ्यक्रम विकास यो पाठ्यक्रम प्रारूप चाहिँ स्थानीय आवश्यकतामा आधारित पाठ्यक्रम विकास हुनुपर्छ भनेको छ त्यसकारणले स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 8 सम्म नै स्थानीय मातृभाषा अथवा स्थानीय विषय राखिएको छ कक्षा 1 देखि 3 मा कति पाठ्यभारको स्थानीय विषय स्थानीय भाषिक सिप अथवा स्थानीय विषय भनेको छ त्यसको पाठ्यभार कति रहेको छ साथीहरु कक्षा 1 3 को स्थानीय विषय अथवा मातृभाषिक सिपको 5 सरोज देपोडा सरोज देपोडा सर आउनुहुन्छ उमेश वास्तोला कुनै सर म्याडमहरुले चाहिँ 4 उल्लेख गर्नु भएको छ सुनिता राणा 5 सय पूर्णाङ्क 5 र यसको राइट एन्सर 5 नै हो साथीहरु कन्फ्युज नहुनु होला 4 देखि 8 सम्म चाहिँ 4 नै हो साथीहरु के साथीहरुले उल्लेख गर्नु भएको त्यो पनि ठीक छ 4 देखि 8 सम्मको हकमा ठीक र कक्षा 1 3 को हकमा चाहिँ 5 नै हो है स्थानीय विषय अथवा मातृभाषा सिप भन्ने मातृभाषा भन्ने चाहिँ 1 देखि 3 मा 5 4 देखि 8 मा 4 देखि 8 कक्षासम्ममा चाहिँ 4 भन्ने सम्झिनु होला 4 भन्ने बित्तिकै 4 नै हो भन्ने सम्झिनुस् है त अर्को कुरा 1 4 5 6 7 8 यो 4 वटा यो 5 वटा 5 मा चाहिँ कति हुने रहेछ भन्दाखेरि 4 हुने रहेछ मैले स्थानीय विषयको सम्बन्धमा यो कुराकानी गरे है सूचना सञ्चार तथा आधुनिक प्रविधिको उपयोगमा आधारित पाठ्यक्रम विकासले सूचना प्रविधि यी सबै कुरालाई चाहिँ समेट्नुपर्छ भनेको छ जीवनोपयोगी तथा कार्यप्रति अभिमुख पाठ्यक्रम विकास अहिलेको पाठ्यक्रममा व्यवहार कुशल सिपहरुको पनि समावेश भएको छ अब जीवन उपयोगी होस् पाठ्यक्रम एकदमै यो दैनिक जीवनमै काम गर्न सकोस् भन्ने हिसाबमा चाहिँ पाठ्यक्रम विकास हुनुपर्छ भन्ने छ अब जरोले थरथर कामेर सुतिरहेको बेला अब सरले हाउ आर यु भनेर सोध्नु हो भने विद्यार्थीले आई एम फाइन थ्यांक यू भन्ने खालको विद्यार्थी चाहिँ हामीले निर्माण गर्यौं रे त्यो भएको कारणले जीवनोपयोगी यसको मतलब व्यवहार कुशल सिपहरुको चाहिँ अभाव रह्यो रे त्यही कारणले गर्दाखेरि चाहिँ यो पाठ्यक्रम चाहिँ जीवनोपयोगी र कार्यप्रति अभिमुख हुनुपर्छ भनेको छ है त भागीरथी धामी खड्का 7 उल्लेख गर्नुमा छ यो मैले त्यति बुझ्न सकिन यो सन्दर्भ मैले त्यति बुझ्न सकिन है त
म अघि बढेँ। यो सैद्धान्तिक आधारहरू नै छौँ हामी। सहभागितामूलक पाठ्यक्रम विकास, अब सहभागिताको कुरा छ, अब सबै वालाहरूको सहभागिता हुनुपर्छ भनेको छ है। लचिलोपना र विविधतामा आधारित पाठ्यक्रम विकास, मैले अघि नै भने पाठ्यक्रम भनेको अब यो पाठ्यक्रम यो चाहिँ अद्यावधि भइराख्नुपर्छ। नयाँ नयाँ नवीनतम ज्ञान अब दिनदिनै अब नयाँ नयाँ आविष्कारहरू हुन्छ, ज्ञानको क्षेत्रहरू चाहिँ बढिरहेको अवस्था हुन्छ। र त्यस्तो मुद्दाहरूलाई पनि सम्बोधन चाहिँ पाठ्यक्रमले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि पाठ्यक्रम चाहिँ लचिलोपना अनि विविधतामा आधारित भएर चाहिँ विकास गर्नुपर्छ भनेर यो पाठ्यक्रम प्रारूप 2076ले भनेको छ। सिकाइका प्रमुख क्षेत्रहरूको व्यवस्थापन, नेपाली मूल्य मान्यता तथा पूर्वीय ज्ञानमा आधारित पाठ्यक्रम विकास हुनुपर्छ भनेको चाहिँ यो सैद्धान्तिक आधार हो। सिकाइका प्रमुख क्षेत्रहरूको व्यवस्थापन भनेको छ। मैले यी कुराहरूलाई व्याख्या गर्न चाहिनँ। अब साथीहरूले अब यो त उडाइहाल्नुहुन्छ नि, किनभने यो डकुमेन्ट तपाईँहरूले प्राप्त गर्नुहुन्छ, यहाँहरूले नै पाउनुहुन्छ। धेरै चाहिँ सर म्याडमहरू एकदम खुङ्खार सर म्याडमहरू यो ग्रुपमा हुनुहुन्छ। त्यहाँदेखि मैले यो धेरै गफ दिन व्याख्या गर्न मैले चाहिनँ। शैक्षिक गुणस्तर मानकको सुनिश्चिततामा आधारित पाठ्यक्रम विकास, खोज तथा अनुसन्धानमा आधारित पाठ्यक्रम विकास। अब अघि हामीले यो पाठ्यक्रम एकीकरणको विभिन्न ढाँचा भनेको छ है। यो एकीकृत पाठ्यक्रमको कुराकानी यहाँ अलिकति आएको छ। यो हेरौँ है त, विषयगत फरक फरक विषयका लागि अलग अलग समय निर्धारण गरी सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, विषयगत ज्ञान र सिपमा जोड दिने। सबै जान्ने मात्र छैनन्। यो साथीहरू कडा हुनुहुँदैछ, दिइराख्नु भएको छ, ठिकै छ है त। अब यो विषयगत पाठ्यक्रम, बहुविषय अनि त्यसपछि अन्तर्विषयक यो पाठ्यक्रम एकीकरणको ढाँचा हो। यो विषयविहीन, यो 1 देखि 5 सम्म चाहिँ तल्लो लेभलदेखि माथिल्लो लेभल भन्ने बुझौँ है। 1 नम्बरको पाठ्यक्रम विषयगत पाठ्यक्रम चाहिँ सबैभन्दा तल्लो लेभलको पाठ्यक्रम हो। यो पाठ्यक्रम चाहिँ अब अलग अलग समय निर्धारण हुन्छ। अहिले हाम्रो यो भन्दा अगाडि चलेको जस्तै 6 देखि 12 सम्मको पाठ्यक्रम चाहिँ यही ढाँचामा निर्माण भएको पाठ्यक्रम, यही ढाँचामा निर्माण भई कार्यान्वयन भएको पाठ्यक्रम हो विषयगत पाठ्यक्रम। किनभने इङ्ग्लिसको छुट्टै टिचरले पढाउनुहुन्छ, म्याथको छुट्टै, म्याथको सम्बन्ध नेपालीसँग हुँदैन, नेपालीको सम्बन्ध इङ्ग्लिससँग हुँदैन। त्यस भएको कारणले त्यस्तो खालको अब त्यसपछि अर्को कुरा चाहिँ विषयगत ज्ञान र सिपमा जोड दिने। म्याथको टिचरले म्याथमा मात्र जोड दिनुहुन्छ, इङ्ग्लिसको टिचरले इङ्ग्लिसमा मात्र जोड दिनुहुन्छ है। यो खालको चाहिँ अहिले हाम्रो चलन चल्तीमा रहेको पाठ्यक्रम विषयगत पाठ्यक्रम हो। अर्को चाहिँ बहुविषयक मल्टिडिसिप्लिनरी, विभिन्न विषयबाट अन्तर्सम्बन्धित विषयवस्तु र अवधारणलाई सम्बन्धित गराउने र विषयगत सीमा र पहिचान कायम रहने। यो चाहिँ विषयगत सीमा र पहिचान चाहिँ कायम रहने भयो। अन्तर्सम्बन्धित विषयवस्तु र अवधारणलाई चाहिँ सम्बन्धित गराउने। जस्तै कक्षा 1-3 को कुराकानी गर्नुहुन्छ भने यो कक्षा 1-3 को कुराकानी गर्नुहुन्छ भने यो म र मेरो परिवार, मी एन्ड माई फ्यामिली भन्ने एउटा विषय क्षेत्र छ। अब यो चाहिँ नेपालीमा पनि छ, म्याथमा पनि छ, अनि इङ्ग्लिसमा पनि छ, सबै विषयमा छ, हाम्रो फेदमा पनि छ। यो विषयवस्तुलाई जे अन्तर्सम्बन्धित विषय क्षेत्रको चाहिँ सम्बन्ध स्थापना भएको छ। तर म्याथ नै हो, म्याथ भने छुट्टै विषयगत सीमा छ, पहिचान छ। अनि त्यसपछि अर्को जस्तै नेपालीमा नेपाली भन्ने विषयको छुट्टै पहिचान छ, तर यो विषय क्षेत्र चाहिँ मिल्छ। अनि त्यसपछि अर्को चाहिँ यो समग्रमा यो अन्तर्विषय 2 वा 2 भन्दा बढी विषयसँग मिल्ने
गरी थीम निर्धारण गरेर मिल्ने विषय क्षेत्रका विषयवस्तुले एकै ठाउँमा राखेर सिकाउने, नमिल्ने विषयवस्तुले क्रममा राखेर सिकाउने हो। जस्तै हाम्रो सेरोफेरो भन्ने विषय अहिले यो अन्तर्विषयक ढाँचामा निर्माण भएको पाठ्यक्रम हो। हाम्रो सेरोफेरो भन्नेमा चाहिँ अब सोशलको कुरा पनि छ, स्वास्थ्यको कुरा पनि छ, सामाजिकको कुरा पनि छ, सबै कुरा भएको कारणले गर्दाखेरि यो चाहिँ आन्तरिक विषयक ढाँचामा निर्माण भएको पाठ्यक्रम हो। अझ के पढ्यो? आज हामीले यो राष्ट्रिय पाठ्यक्रमको बारेमा पढिरहेछौँ है, राष्ट्रिय पाठ्यक्रम प्रारूपको बारेमा। अनि विषयविहीन यो विषयगत सीमा कायम नहुने यो 1 देखि 3 सम्म हाम्रो नेपाल पुगिसकेको अवस्था छ। तर यो तल 4 मा पुग्न चाहिँ अलि टाइम लाग्छ। पाठ्यक्रमको स्वरूप यो अघि नै आइसकेको कुरा हो, यसलाई मैले फेरि रिपिट गर्न चाहिन्न। यो अघि नै आइसकेको कुरा हो, स्वरूप यस्तो छ भन्दा अब संघ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्र। अब राष्ट्रिय पाठ्यक्रम विकास विषयगत पाठ्यक्रम र पाठ्य वस्तुको मापदण्ड विकास र पाठ्यक्रमको खाका तथा नमुना पाठ्य पुस्तक विकास सम्बन्धी कार्य संघले गर्ने भनेको छ। अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको विकास गर्ने, राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्दा अब प्रदेशले स्थानीय तहले विकास गर्ने कुरा भएन। यो चाहिँ यो राष्ट्रिय पाठ्यक्रमको विकास अनि विषयगत पाठ्यक्रम अनि पाठ्य पुस्तकको मापदण्ड विकास र पाठ्यक्रमको खाका तथा नमुना पाठ्य पुस्तक विकास सम्बन्धी कार्य चाहिँ यो संघीय सरकारले गर्छ। अर्को कुरा चाहिँ दोस्रो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपको मार्गदर्शन र विषयगत मापदण्ड तथा खाका भित्र रही पाठ्य पुस्तक विकास गर्ने कार्य प्रदेशले गर्न सक्ने भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपको चाहिँ मार्गदर्शन, विषयगत मापदण्ड, संघले निर्धारण गरेको मापदण्ड अनि खाका अनुसार चाहिँ पाठ्य पुस्तकको विकास चाहिँ प्रदेश सरकारले गर्न सक्ने भनेको छ। अनि अर्को चाहिँ प्रारूपको मार्गदर्शन र खाका भित्र रही स्थानीय तहले स्थानीय आवश्यकतालाई सम्बोधन गर्ने गरी स्थानीय पाठ्यक्रम र पाठ्य सामग्री विकास गर्ने भनेको छ। स्थानीय विषयको हकमा माध्यमिक तहको कक्षा 9-12 को पाठ्यक्रम संशोधनमा उल्लेखित समूह र विषयहरूको सूची अनुसार हुने गरी ऐच्छिक विषयहरू स्थानीय तहको समन्वय र सहजीकरणमा विद्यालयले छनौट गर्ने। यो ऐच्छिक विषय छनौट गर्ने कुरा भइ नै हाल्यो। कक्षा 8 मा स्थानीय तहले, 10 मा प्रदेशले र कक्षा 11-12 मा संघले विद्यालय तहको सार्वजनिक परीक्षा सञ्चालन र प्रमाणीकरण गर्ने। यो कुराहरू सहजै साथीहरूले बुझ्नुभयो भन्ने मलाई लाग्छ। अब यो अहिलेसम्म कक्षा 8 को प्रमाणीकरण जस्तै नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिकाले गर्छ। यो भइरहेको अवस्था छ। कक्षा 10 मा प्रदेशले गर्ने। अब यो पाठ्यक्रम प्रारूपले प्रदेशले गर्ने भने तापनि अहिलेसम्म चाहिँ यो कक्षा 10 को काम चाहिँ अहिलेसम्म पनि संघीय सरकारले नै गरिरहेको अवस्था छ र केही समयपछि अब प्रदेशले गर्ला। र कक्षा 11-12 संघले गर्ने भन्छ। परीक्षा सञ्चालन अनि प्रमाणीकरण पनि संघले। संघीय स्तरमा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड रहेको छ। अब प्रदेशमा पनि प्रदेश प्रादेशिक परीक्षा बोर्ड अब स्थापना होला है। त्यसपछि कक्षा 10 को काम चाहिँ प्रदेशले नै गर्छ। यसरी कामको बाँडफाँड चाहिँ यसरी गरेको छ संघ, प्रदेश र स्थानीय तहमा। साथीहरू यसमा कन्फ्युज नहुनु होला। अब सिकाइ सहजीकरणका भाषा भनेको छ आधारभूत तहमा माध्यम भाषा मातृभाषा वा नेपाली भाषा साथै माध्यमिक तहमा नेपाली वा अङ्ग्रेजी माध्यम भाषा हुने भनेको छ। अनि सामाजिक अध्ययन, मानव मूल्य, चारित्रिक शिक्षा लगायत नेपाली कला, संस्कृति र मौलिक पहिचानमूलक विषयवस्तुहरूको पठन पाठनको लागि
पाठ्य सामग्री र माध्यम नेपाली भाषा हुने। जस्तै यो सामाजिक अध्ययन अथवा यो सामाजिक अध्ययन कक्षा 1-3 को हाम्रो सेरोफेरो जस्ता विषयहरू चाहिँ नेपाली भाषामै पठन पाठन गर्नुपर्छ भनेको छ यसले चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले। जस्तै सोशल विषय चाहिँ इङ्ग्लिसमा पढाउन नपाइने भयो, नेपाली भाषामै पढाउनु पर्ने है। अनि भाषा विषयको पाठ्य सामग्री र पठन पाठन सम्बन्धित भाषा नै हुने, इङ्ग्लिसको इङ्ग्लिसमै हुने हो, नेपालीको नेपालीमै हो। यो समस्याको विषय नै रहेन। गैर नेपाली नागरिकको हकमा नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय अध्ययन गर्ने अवसर प्रदान गर्न सकिने भनेको छ। यो एकदम सिम्पल कुराहरू छ साथीहरू। अब यसमा कन्फ्युज साथीहरू हुनुहुन्न अथवा कन्फ्युज भयो भने पछि पुनः सल्लाह छलफल गरौँला। अब यो डकुमेन्ट साथीहरूले पाउनुहुन्छ। अहिले यो एकहोरो सुन्दाखेरि अब बोरिङ फिल पनि भएको हुनसक्छ। अब फेस टु फेस क्लासमा भए अलिकति रमाइलो हुन्छ होला। अब ठिकै छ, यस्तै छ जिन्दगानी। पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास, उत्पादन तथा वितरण, रङ्गीन पाठ्यपुस्तकको विकासमा जोड अब आइसकेको छ यो है। बहुपाठ्यपुस्तक विकास एवं प्रयोग गर्ने नीति, सरकारको यस्तो नीति रहेको छ। पाठ्यक्रम विकास केन्द्रले राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नमुना पाठ्यपुस्तक विकास गरी मुद्रणीय प्रति तयार गर्ने। अघि मैले माथि क्वेसन राखेको थिएँ, यो ठ्याक्कै साथीहरूले मिलाउनु भयो। यसमा साथीहरू यो कुरामा साथीहरू दुविधामा हुनुहुन्न भन्ने मैले बुझेको छु। विद्यालय शिक्षाका पाठ्यपुस्तकहरूको छपाई तथा वितरण कार्यलाई व्यवस्थित बनाउन जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको कार्यप्रणालीलाई थप शुद्धिकरण गरिने कुरा चाहिँ पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा उल्लेख गरिएको छ। पाठ्यपुस्तक सम्बन्धी स्पष्ट नीतिगत व्यवस्थाका लागि राष्ट्रिय पुस्तक नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइने हो। संघीय सरकारका तर्फबाट नमुना पाठ्यपुस्तक विकास गरिने। नमुना पाठ्यपुस्तक विकास गर्ने काम चाहिँ संघीय सरकारले गर्ने कुरा उल्लेख छ। प्रारम्भिक कक्षामा कार्यपुस्तक प्रयोगमा जोड दिइने, वर्कबुकहरू। अहिले त पहिला हामी पढ्दाखेरि कक्षा 1 देखि नै पाठ्यपुस्तक भन्ने हुन्थ्यो। अब यसले पाठ्यपुस्तक तथा कार्यपुस्तक भन्न सुरु गरेको छ। विद्यार्थीले त्यो पुस्तकमै काम गर्न सक्छ। त्यहाँ चाहिँ अब जे होस् काम पनि सँगसँगै काम पनि गर्न सकिने भएको कारणले यो कार्यपुस्तक भनिएको छ अहिले चाहिँ। अनि पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास, छपाई तथा वितरण सम्बन्धी निर्देशिकाहरूमा समसामयिक परिवर्तन कार्यान्वयनमा ल्याइने भनेको छ। अब विद्यार्थी मूल्याङ्कन तथा प्रमाणीकरण। विद्यार्थीको मूल्याङ्कन तथा प्रमाणीकरणका लागि विद्यालय स्तरीय परीक्षा र बाह्य परीक्षा सञ्चालन, सार्वजनिक परीक्षा सञ्चालन गरिने भनेको छ। विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कक्षा 1 देखि 7 र कक्षा 9 को परीक्षाको सम्पूर्ण जिम्मा स्वयं विद्यालयको हुनेछ। यसका लागि कक्षा 7 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ भन्ने कुरा राष्ट्रिय पाठ्यक्रम प्रारूपले उल्लेख गरिएको छ। यो कक्षा 1 देखि 7 अनि कक्षा 9 को चाहिँ परीक्षा सञ्चालन पनि अनि प्रमाणपत्र दिने काम पनि विद्यालयको नै हुनेछ भनेर चाहिँ बोलेको छ। अनि कक्षा 8, 10, 11, 12 को क्रमशः स्थानीय, प्रदेश र संघीय तहमा सार्वजनिक परीक्षा सञ्चालन अनि प्रमाणीकरण पनि सोही तहहरूले गर्ने व्यवस्था रहेको छ। अब यो अन्तिम बुदामा यो अघि नै छलफल भएको कुरा हो, साथीहरू कन्फ्युजमा हुनुहुन्न। साधारण धारतर्फ सार्वजनिक परीक्षाका प्रत्येक विषयमा 25% भारको आन्तरिक र 75% भारको बाह्य मूल्याङ्कन हुने भनेको छ है। साधारण धारतर्फको 25% चाहिँ आन्तरिक मूल्याङ्कन अनि 75% भारको चाहिँ बाह्य मूल्याङ्कन गरिने भनेर चाहिँ भनेको छ यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले। विद्यालय शिक्षाका सबै कक्षामा अक्षराङ्कन पद्धतिको कार्यान्वयन गर्ने भनेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धति र अक्षराङ्कन पद्धति बीच तालमेल गर्ने भनेको छ। विद्यालय स्तरीय र सार्वजनिक परीक्षा सञ्चालन गर्दा परीक्षा सञ्चालन गर्ने निकायले
राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदद्वारा स्वीकृत मूल्याङ्कन सम्बन्धी ढाँचा र पाठ्यक्रम विकास केन्द्रले तयार गरेको विषयगत विशिष्टीकरण तालिका बमोजिम गर्नुपर्नेछ भनेको छ। अहिले भर्खरै विशिष्टीकरण तालिकाहरू आउने क्रम जारी छ है। यहाँहरू यसमा अध्यावधिक भइराख्नु भएकै होला। मैले यस विषयमा धेरै कुराकानी गरिनँ। अब विद्यालय शिक्षाको पाठ्यक्रम संरचना कुरा आयो, यो अलिकति इम्पोर्टेन्ट नै छ। विद्यालय शिक्षाको दृष्टिकोण, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्यो भनेदेखि समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास भन्ने चाहिँ यसको दृष्टिकोण रहेको छ। यसको भिजन चाहिँ यही रहेको छ। कहिलेकाहीँ चाहिँ भिजन कुन रहेको छ भनेर सोध्न सक्छ र अप्सनमा चाहिँ तपाईको 15औं योजनाको अनि त्यसपछि एसएसडीपी को अनि यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको अब यो कुनै अर्को डकुमेन्टको ल्याएर चाहिँ 2-4 वटा राख्न सक्छ हैन। त्यो भएको कारणले यहाँहरु नझुकिनु होला। यसमा चाहिँ यो सक्षम र प्रतिस्पर्धी नागरिक विकास भन्ने आउने बित्तिकै यो चाहिँ विद्यालय शिक्षाको दृष्टिकोण हो भन्ने कुरा चाहिँ यहाँले सम्झिनु होला। नेपालको विद्यालय शिक्षा आधारभूत तथा माध्यमिक गरी 2 तहको हुने। यसमा सर म्याडमहरु कन्फ्युजमा हुनुहुन्न, 2 तहको नै छ, कार्यान्वयनमा रहेको छ। 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास र शिक्षापछि कक्षा 1 देखि 8 सम्म गरी जम्मा 8 वर्षको आधारभूत शिक्षा कायम गरेको छ भने कक्षा 9 देखि 12 सम्मको 4 वर्ष अवधिको शिक्षालाई माध्यमिक शिक्षा गरिएको छ। माध्यमिक शिक्षा साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक गरी 3 प्रकारको हुने। कहिलेकाहीँ कुन प्रकारको हुने भनेर क्वेशन सोध्नु, कति प्रकारको माध्यमिक शिक्षा भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ 3 प्रकारको भन्ने सम्झिनु पर्यो। अनि कुन रहेछ भन्दाखेरि साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक 3 धारको हुने रहेछ। माध्यमिक शिक्षाको प्राविधिक तथा व्यावसायिक धारतर्फ थप 1 वर्ष अवधिको व्यावहारिक अभ्यास समेटिने। थप 1 वर्षको व्यावहारिक अभ्यास समेटिने भइसकेपछि प्राविधिक धारको माध्यमिक शिक्षा चाहिँ व्यावहारिक अभ्यास सहित चाहिँ 5 वर्षको हुने रहेछ। अवधि चाहिँ 5 वर्षको हुने रहेछ। प्राविधिक धारपट्टिको चाहिँ हुने भयो है। अब साथीहरुले कतिको बोरिङ फिल भएको छ। अब मेरो चाहिँ यो कहिलेकाहीँ यो बोल्ने बानीले होला, यो घोक्रै सुक्ने रहेछ, यो नसकिने पो रहेछ। अब यहाँ यो बाल मनोविज्ञान सिकारुको उमेर तथा सिकाइ क्षमता स्तरका आधारमा विद्यालय शिक्षाको तहगत र कक्षागत खाका देखाय बमोजिम हुनेछ। अब विद्यालय शिक्षाको तहगत र कक्षागत खाका चाहिँ के को आधारमा चाहिँ निर्धारण गरेको छ भन्दाखेरि यहाँ साथीहरुले यो 3 वटा कुराहरु चाहिँ बुझ्नु होला। के को आधारमा भन्न कहिलेकाहीँ क्वेशन सोध्न सक्छ। बाल मनोविज्ञान, सिकारुको उमेर, सिकाइ क्षमता स्तर, यो 3टा कुरा, एउटा क्षमता, उमेर, एउटा मनोविज्ञान, यो 3टा आधारमा चाहिँ यो विद्यालय शिक्षाको तहगत र कक्षागत खाका चाहिँ निर्धारण गरिएको छ। यो 3टा कुरा चाहिँ यहाँहरुले सम्झिनु होला। कहिलेकाहीँ क्वेशन यस्तोबाट पनि सोध्न सकिने भएको कारणले यहाँहरुले सम्झिनु होला। अब यो खाका यहाँ रहेको छ। अब विद्यालय तथा प्रारम्भिक बाल विकास र शिक्षा, कक्षा प्रारम्भिक बाल विकास र शिक्षा, उमेर समूह 4 वर्ष, अनि सिकाइ क्षमता स्तर छैन। आधारभूत तहलाई पनि 3 भागमा विभाजन गरिएको छ। कक्षा 1-3, कक्षा 4-5, कक्षा 6 देखि 8। कक्षा 1-3 5 देखि 7 वर्ष यसको उमेर समूह, अनि त्यसपछि कक्षा 4-5 यो, अनि त्यसपछि सिकाइ कक्षा 1-3 को उमेर समूह 4 देखि 7 वर्षसम्म, सिकाइ क्षमता स्तर चाहिँ तह 1।
अनि त्यसपछि कक्षा 4-5 को उमेर समूह 8 देखि 9 वर्ष तह 2। अनि त्यसपछि 6 देखि 8 को उमेर समूह 10 देखि 12 वर्षसम्म तह 3। अनि त्यसपछि कक्षा 9-10 को 13 देखि 14 वर्षसम्म तह 4। अनि 11-12 को उमेर समूह 15 देखि 16 वर्षसम्म तह 5। कक्षा 9-10 को 13 देखि 14 वर्षसम्म भने चाहिँ तह 4 भनेको। त्यसकारण अहिले पनि यस परीक्षा दिनलाई 14 वर्ष उमेर पुरा हुनु पर्ने त्यसैले है। राम सर तह भनेको के होला भनेर सोध्दै हुनुहुन्छ साथीहरु। हजुर हजुर तह भनेको के होला भनेर सोध्दै हुनुहुन्छ। यो सिकाइको क्षमता स्तर हो। पहिलो तह, दोस्रो तह, 4-5औं तहसम्म निर्धारण गरिएको छ। यो तहको सिकाइ हुने क्षमता जस्तै 1-3 को यो 1-3 कक्षा पुरा गर्दाखेरि चाहिँ तह 1 अनुसार, जस्तै यो अनौपचारिक यो सिटिभिटी दिँदा तह पहिलो तह, दोस्रो तह, तेस्रो तह भन्ने हुन्छ नि। यो चाहिँ त्यही क्षमता स्तरलाई नै तहको रूपमा राखेको हो। यसमा केही कन्फ्युजन? साथीहरु केही कन्फ्युजन भयो च्याट बक्स प्रयोग गर्नुस् है। क्लियर छ भन्नुभएको सर, अघि बढौँ। ए हुन्छ। यो अलिकति पाठ्यक्रम भन्ने यो चिजै अलिकति कन्फ्युजिङ हुने खालको हुन्छ है। ल, राष्ट्रिय उद्देश्य र विद्यालय शिक्षाका सक्षमता। शिक्षाका राष्ट्रिय उद्देश्य अहिले 12 वटा रहेको छ। यो एकदम यो हामीले अहिले हेरेको मध्येमा यो एकदम इम्पोर्टेन्ट हो। यो एउटा है प्राथमिक तहमा चाहिँ यो प्राय सोधिन्छ। पहिला पनि सोधेको थिए एकचोटि कतिवटा उद्देश्यहरू रहेको भनेर। 12 वटा छ। बाल विकासका सक्षमता राष्ट्रिय उद्देश्यको तहगत रूपमा चाहिँ सक्षमताहरू चाहिँ राखिएको छ। बाल विकासको 6 वटा सक्षमता, आधारभूत तहको 12 वटा सक्षमता, समग्र आधारभूत तहको 12 वटा सक्षमता रहेको छ। राष्ट्रिय उद्देश्य पनि 12 वटा, आधारभूत तहको सक्षमता पनि 12 वटा नै रहेको छ। त्यसकारणले यो सम्झिन अलिकति राष्ट्रिय उद्देश्य यतिवटा भनेर सम्झेपछि आधारभूत तहको पनि त्यही हो भन्ने कुरा हामीले सम्झिँदा हुन्छ। अनि बाल विकासको चाहिँ ठिक आधा हो भनेर सम्झेपछि ठ्याक्क आधारभूत तहको सक्षमताको ठिक हाफ चाहिँ बाल विकासको सक्षमता हो भनेर सम्झिनु हुन्छ। अनि अर्को कुरा यो तलतिरको अलि जटिल छ। आधारभूत शिक्षा 1 देखि 3 को 7 वटा, अनि त्यसपछि 4-5 को 8 वटा। यसमा नि अब 1-3 को 7 वटा हुने रहेछ भन्ने सम्झेपछि 3 मा 1 जोड्दाखेरि 4 हुन्छ। अब यो अब सक्षमता पनि 7 मा एउटा थप्या हो 4-5 मा भन्ने कुरा सम्झिनुस्। अब यो पनि याद भइ नै हाल्छ। आधारभूत शिक्षा कक्षा 6 देखि 8 सम्मको 13 वटा सक्षमताहरू निर्धारण गरिएको छ। त्यसैगरी माध्यमिक शिक्षा 9 देखि 12 सम्ममा 15 वटा, फेरि यो माध्यमिक शिक्षा 9-10 मा 11 वटा, 9-10 मा 11 वटा भन्ने सम्झिनु होला है। अब 9-10 पछि 11 आउँछ, टक्कै सक्षमता पनि 9-10 को चाहिँ 11 वटा छ भन्ने सम्झिनुस्। माध्यमिक शिक्षा कक्षा 11-12 को चाहिँ 10 वटा रहेको छ। यो मैले यो सक्षमताहरू तहगत शिक्षाका राष्ट्रिय उद्देश्यहरू चाहिँ डिटेल अब मैले यहाँ राखिन, हजुरहरूले नै अध्ययन गर्नु होला। त्यसको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप नै तपाईहरुले वेबसाइटमा डाउनलोड पनि गर्न सक्नुहुन्छ। यदि छैन भने म हाम्रो श्रीराम सरलाई मेल गराउँला, त्यसमा हेर्नु होला। प्रारम्भिक बाल विकास त शिक्षा
अब यसको वार्षिक कार्यघण्टा जम्मा कति रहेछ भन्दाखेरि 576 रहेछ है। अब यो कुराहरू अब सिपका क्षेत्रहरू सिपहरू यो हुने भनेको छ। यो हजुर आफैले हेर्नु होला, यो डकुमेन्ट प्राप्त गर्नुहुन्छ। अनि त्यसपछि मनोरञ्जन क्रियाकलाप बाह्य खेल र आराम गर्ने समय कम्तीमा दैनिक 1 घण्टाका दरले वर्षभरिमा 256 घण्टा वार्षिक समय थप हुने भनेको छ। यसमा चाहिँ वार्षिक समय चाहिँ यदि थप हुने भनिएको हो। आधारभूत शिक्षाको कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम संरचना कक्षा 1, 3, 4, 5, 6, 8। अब कक्षा 1, 3 को पाठ्यक्रम ढाँचा यो अब विषय सम्बन्धी क्रियाकलाप पाठ्यघण्टा वार्षिक कार्यघण्टा। अब हजुरहरूले सम्झिँदाखेरि चाहिँ पाठ्यघण्टा मात्र सम्झिनु भए पुग्छ। कार्यघण्टा चाहिँ 32 ले गुणन गर्दाखेरि ठ्याक्कै आउँछ है। अब यसमा हजुरहरूले यो कक्षा 1, 3 को पाठ्यक्रममा चाहिँ नेपाली भाषा र स्थानीय यो भाषा यो नेपाली भाषा अनि त्यसपछि लास्टको मातृभाषिक सिप वा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलाप यो दुईटाको 5 हो। अरु सबै यो 1, 2, 3, 4 1, 2, 3, 4 वटैको 4 पाठ्यघण्टा चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले कायम गरिएको छ भन्ने कुरा सम्झिनु होला है त। पाठ्यघण्टा 26 × 32 गर्दाखेरि 832 हुन्छ। साथीहरूले अघि नै निकालिसक्नु भएको छ। यसमा साथीहरू कन्फ्युजमा हुनुहुन्न। मैले भने यो छेउदा यो माथिको यो 1 नम्बरको र 6 नम्बरको 5 हो, अरु सबै 4 हो भनेर सम्झिनु। अब वार्षिक कार्यघण्टा सम्झिराख्नु पर्दैन, किनभने 5 × 32 गर्दाखेरि 160 हुन्छ। 32 ले गुणन गर्दाखेरि ठ्याक्कै वार्षिक कार्यघण्टा निस्किन्छ। यसमा सर म्याडमहरु कन्फ्युजमा नपर्नु होला, कन्फ्युज हुनु पर्दैन यसमा है। मैले यति भने, यति भन्दाखेरि हजुरहरूले ठ्याक्कै दिमागमा प्रिन्ट गरिसक्नु भएको होला, किनभने मेरो भन्दा यहाँहरुको दिमाग अलि छिटै चल्छ। अब कक्षा 1, 3 पछि कक्षा 4, 5 अब हामीले अघि चाहिँ यो नेपाली भाषा र स्थानीय के रे मातृभाषा वा स्थानीय विषयको लागि मात्र 5 थियो, तर यहाँ चाहिँ अलिक फरक रहेछ। 4, 5 मा अलिक फरक रहेछ भन्ने कुरा सम्झिनु पर्यो। कक्षा 1, 3 को त हामीले कण्ठै भयो। सुरुको 1 नम्बरको पाठ्यघण्टा 5 हो नेपाली भाषाको, अनि त्यसपछि लास्टको मातृभाषा अथवा स्थानीय विषयको 5 हो। अरु सबै यो गणित, इंग्लिश, यो सेरोफेरो, स्वास्थ्य के छ अरु सबैको 4 हो भन्ने कुरा ठ्याक्कै कण्ठै भयो होला हजुरहरूलाई। यो सम्झिनु सजिलै हुने भयो। अब यो 4, 5 को चाहिँ के रहेछ भन्दाखेरि माथिको टुप्पाको त जस्तो उतस्तै, नेपाली भाषाको त 5 नै छ, तर तलको चाहिँ घट्यो 4 हो भन्ने, 4 मात्र छ, घट्यो भन्ने सम्झिनु होला। अनि इंग्लिशको अरु सबैको 5, 5, 5, 5 छ। स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयको चाहिँ 3 छ भन्ने सम्झिनु होला। यति सम्झे हजुरहरूले। 3 र 4 अनि 3 र 4 सम्झिनुस्। स्वास्थ्य सम्झिनुस्, 3 सम्झिनुस्, मातृभाषा वा स्थानीय विषयको 4 सम्झिनुस्, अरु सबैको 5 हो भन्ने कुरा यहाँले सम्झिनुस्। यसको यो पाठ्यघण्टा 32 हो अनि 1024 चाहिँ वार्षिक कार्यघण्टा हो भन्ने कुरा सम्झिनुस्। अब हामी आधारभूत शिक्षा 6-8 मा जान्छौं। 6-8 मा अब यो साधारण
संस्कृत शिक्षा गुरुकुल वेद विद्याश्रम भनेको छ गोन्पा तथा मध्येमा के छ भन्दाखेरि कमन विषयहरू पनि छन्। अनि 6-8 मा नेपालीको पाठ्य घण्टा 5 हो, इङ्ग्लिस भने 5-5-5-5 छ। अघिको जस्तै तपाईको 4-5 त यो ठ्याक्कै साधारणको हकमा ठ्याक्कै मिल्छ। स्वास्थ्य भन्ने सम्झिँदाखेरि 3 सम्झिनु पर्थ्यो अघि पनि स्थानीय मातृभाषा विषयको लागि 4 सम्झिनु पर्थ्यो। यहाँ एउटै छ, त्यसरी ठ्याक्क सम्झिँदाखेरि हजुरलाई पुग्यो। अब यो संस्कृत शिक्षा गुरुकुल वेद यसको पनि अब उही हो, मात्र यो कर्मकाण्ड यिनीहरू अलि विषय मात्र फरक हो। संस्कृत भाषा भन्ने छ, स्वास्थ्य शारीरिकको ठाउँमा संस्कृत भाषा भन्ने हुँदैछ, 3 रहेछ यसको। अनि गोन्पा यसको नि आफू आफ्नै हुन्छ, त्यसको नि 3 र 4, यसमा 3 र 4 सम्झिनुस्, यसमा नि पुग्छ। अब क्वेसन कसरी सोध्छ भन्ने कुरा गर्नु हो है। क्वेसन चाहिँ अब यसरी पनि सोध्न सक्छ, जस्तै आधारभूत कक्षा 6-8 को पाठ्य घण्टा कति रहेको छ भन्न सोध्न सक्छ तपाईलाई। अनि कक्षा 6-8 मा स्थानीय विषय वा मातृभाषाको पाठ्य घण्टा कति रहेको छ भन्न सोध्न सक्छ। यस्ता यस्ता क्वेसन सोध्न सक्छ है। यस्तो सोध्यो भने तपाईले खुद किन दिनुहुन्न भन्ने मेरो अपेक्षा है। आधारभूत शिक्षा कक्षा 6-8 साधारण आधारभूत शिक्षामा स्थानीय विषय अन्तर्गत मातृभाषा, यो स्थानीय विषय स्थानीय तहले उगाएर गर्न सकिने भयो, यसमा नो टेन्सन है। अब संस्कृत गुरुकुल वेद विद्याश्रम शिक्षामा सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयलाई संस्कृत शिक्षा विषयको विषयवस्तुलाई समेत अनुकूलन गरी सम्बन्धित भाषामा नै पठन पाठन गर्न सकिनेछ भनेको छ। गोन्पा तथा बिहार मद्रास शिक्षामा सामाजिक अध्ययन विषयलाई सम्बन्धित परम्परागत शिक्षा विषयको विषयवस्तुलाई समेत अनुकूलन गरी सम्बन्धित भाषामा पठन पाठन गर्न सकिनेछ। सामाजिक विषयलाई सोही भाषामा, संस्कृत शिक्षामा संस्कृतै भाषामा संस्कृतसँग अनुकूलन गरेर, अब गोन्पाको अब यो तथा मद्रासको अब मुस्लिमको छ भने त्यो मुस्लिमहरूको त्यो त्यहीसँग सम्बन्धित गरेर अनुकूलन गरेर चाहिँ सोही भाषामा चाहिँ पठन पाठन गर्न सकिने कुरा रह्यो। सक्षमता अब मैले सक्षमताको यो 4 सम्बन्धी मात्र सोध्ने छ सर भने त्यति कुरा बुझेन। ठिकै छ, अघि बढौँ है त। माध्यमिक शिक्षा यही हो। अब यहाँ मैले धेरै यहाँ नयाँ कुरा त्यति छैन, हामीले अघि नै छलफल गरेकै कुराहरू छ। त्यसकारणले अब माध्यमिक शिक्षाले साधारण, प्राविधिक तथा व्यावसायिक र परम्परागत 3 प्रकारको यो यही हो। अनि गुरुकुल, गोन्पा, बिहार, मद्रास र मुन्ड्रुम लगायतका परम्परागत शिक्षा पद्धतिलाई माध्यमिक शिक्षामा समेटिएको छ है। एकल पदको हुने कक्षा 9 र 10 को साधारण भागतर्फ प्रत्येक कक्षामा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि र सामाजिक अध्ययन गरी 5 वटा अनिवार्य विषयहरू र 2 वटा ऐच्छिक विषयहरू रहने भनेको छ। अब यसमा हामीले जति पढे पनि सोध्न सक्ने इम्पोर्टेन्ट कुरा भन्नुभएको छ। अब यो इम्पोर्टेन्ट, यो डकुमेन्ट नै इम्पोर्टेन्ट नै छ है समग्रमा। तर धेरै सोध्न सक्ने चाहिँ माथि हामीले छलफल गरेको डेटका कुराहरू बढी इम्पोर्टेन्ट। जति पनि डेटका कुराहरू रह्यो नि, ती कुराहरू बढी इम्पोर्टेन्ट छ।
जस्तै यो पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको कुराहरू, अनि संरचना कक्षा के अरे प्रारम्भिक बाल विकास र शिक्षादेखि कक्षा 12 सम्मको संरचना स्वीकृति संरचना चाहिँ कहिले सिफारिस गर्यो पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले भन्ने कुराहरू है, यस्ता कुराहरू अलि धेरै महत्त्वपूर्ण हुन्छन्। अनि त्यसपछि संरचनाका कुराहरू अलि महत्त्वपूर्ण हुन्छ है। अनि त्यसपछि अनि अहिलेको हकमा चाहिँ यो एकीकृत पाठ्यक्रमका कुराहरू पनि अहिले कार्यान्वयनमा रहेको, यो नयाँ भएको कारणले गर्दाखेरि कक्षा 1-3 को कुराहरू अलिकति इम्पोर्टेन्ट छ है। यिनै कुराहरू हुन्। यो पाठ्यक्रममा बढी त यो अब यो यिनै संरचनाका कुराहरू अनि त्यसपछि मूल्याङ्कनका कुराहरू पनि सोध्न सक्ने सम्भावना हुन्छ है। यिनै कुराहरू छ। अब मैले यो माथिको कुराहरू 3 समावेश गरिएको भनेको छ। कक्षा 9 र 10 को क्रेडिट आवर भन्नुभएको छ। अब 9 र 10 को क्रेडिट आवर भन्नुभएको छ। 9 र 10 को क्रेडिट आवरको कुरा गर्नुहुन्छ भने यो साथीहरू ल यसो 9 र 10 को क्रेडिट आवर भन्नु मतलब उहाँले पाठ्यभार र कार्यघण्टा वर्किङ आवरको कुरा गर्नु भएको हो। पक्कै पनि मैले बुझेको छु। 9 र 10 को कति हुन्छ भन्दाखेरि तपाईको 32 पाठ्यघण्टा हुने हो। अनि त्यसपछि अनि 32। अब क्रेडिट आवरकै कुरा गर्नुहुन्छ भने जम्मा 1024 हुन्छ 9 र 10 को है। वर्किङ आवर चाहिँ 1024 हुन्छ। 1024 हो, ठिक एकदम। अब यसको अतिरिक्त कक्षा 11 र 12 मा अतिरिक्त ऐच्छिक विषयका रूपमा थप एक विषय समावेश गर्न सकिने भने नि हामीले अघि 27 एउटा क्वेशन मैले सुरुमा प्रस्तुत गरेका थिएँ। त्यो क्वेशनमा म्याक्सिमम साथीहरूले एन्सर मिलाउनु हो। 27 देखि 32 सम्म हुन सक्छ भनेको छ। एउटा ऐच्छिक विषय थप गरेको उसमा चाहिँ अब जति जो 27 बाट जति पनि हुन सक्ने हो है। 27 देखि जति पनि होइन 32 सम्म हुन सक्ने हो। एक विषय एक अतिरिक्त विषय थप गर्दाखेरि पाठ्यक्रम लागु मिति भनिदिनु पर्यो भन्नुभएको छ। यो हामी यो पाठ्यक्रम प्रारूपकैमा छौँ भए पनि यो एकीकृत पाठ्यक्रम चाहिँ तपाईको परीक्षण चाहिँ कक्षा 1 मा 2076 मा भएको है। तपाईको एकीकृत पाठ्यक्रम चाहिँ स्वीकृति चाहिँ तपाईको विक्रम सम्वत 2076 साल माघ 2 गते स्वीकृत भएको हो। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट स्वीकृत भयो। अनि परीक्षण चाहिँ तपाईको 2076 मा भयो। अनि त्यसपछि लागु चाहिँ कक्षा 1 मा 2077 सालमा भयो। शैक्षिक वर्ष 2077 भनौँ न, कक्षा 1 मा भयो, एकीकृत पाठ्यक्रम लागु भयो। अनि त्यसपछि शैक्षिक वर्ष 2078 अहिलेको शैक्षिक वर्ष, कारण अहिले चाहिँ कक्षा 2 र 3 मा कार्यान्वयनमा रहेको अवस्था छ है। यहाँ विकास गोमजन सरले सोध्नु भएको रहेछ लागु मिति भनिदिनु पर्यो भने चाहिँ यो 77 हो है। शैक्षिक वर्ष 2077 बाट लागु भएको हो है। अनि स्वीकृत चाहिँ 2076 10 को महिना 2 गते भएको हो। लागु 2077 बाट भयो। ल मैले 63-10-25 63-10-25 यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 स्वीकृत भएको डेट उल्लेख गर्नु भएको रहेछ। माध्यमिक शिक्षातर्फ कक्षा 11 र 12 मा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा विषय अन्तर्गत न्यूनतम 1 पाठ्य घण्टा बराबरको सूचना प्रविधि सम्बन्धी विषयवस्तु समावेश गरिने। ल अब हेर्नुस् कक्षा 9-10 को
1024 रहेको छ। अब कक्षा 9-10 को जम्मा 1024 नेपालीको यो वार्षिक कार्यघण्टाको कुराहरू यी नै हुन्। अब साथीहरूले यो कक्षा 9-10 को पढ्नु हुँदाखेरि चाहिँ विज्ञान तथा प्रविधिसम्म 5 हो। अनि त्यहाँदेखि सामाजिक अध्ययनदेखि ऐच्छिक प्रथम र द्वितीय चाहिँ त्यहाँदेखि तल चाहिँ 4 हो भन्ने कुरा सम्झिनु पर्यो। क्लास वाइज डिटेल एग्रिगेट करिकुलम लागू भएको डेट यो एग्रिगेट भन्नुको मतलब इन्टिग्रेटेड करिकुलमको कुरा गर्नुभएको होला है। यो लागू भएको यति गते भन्ने चाहिँ हुँदैन। तपाईको यो चाहिँ यो शैक्षिक सत्रबाट लागू गर्ने भन्ने हुन्छ। हेर्नुहोस् है, अब यो एकीकृत पाठ्यक्रम अथवा इन्टिग्रेटेड करिकुलम 1 दिनको लागू चाहिँ मैले अघि नै भने 2077 शैक्षिक वर्ष अथवा शैक्षिक सत्र 2077 सालबाट एकीकृत पाठ्यक्रम लागू भएको हो। हाम्रो कुसुम कार्की म्याडमको एन्सर आएको मैले एन्सर दिएँ है। 2000 शैक्षिक वर्ष 2077 अथवा शैक्षिक सत्र 2077 बाट लागू भएको हो है। अब यसमा 9 र 10 मा सामाजिक अध्ययनदेखि तलतिर 4 हो भन्ने सम्झिनुस्। अनि प्राविधिक तर्फ कक्षा 1-3 मा हुन्छ। अब समग्रमा पाठ्यक्रम एकीकृत पाठ्यक्रम चाहिँ कक्षा 1-3 मा मात्रै हो है। अरु पनि पाठ्यक्रम चाहिँ कक्षा 6 मा 11 मा नयाँ नयाँ लागू भएको हो। तर एकीकृत पाठ्यक्रमको हकमा चाहिँ कक्षा 1-3 मा मात्रै एकीकृत छ है। त्यो भएर नि 1-3 मा मात्रै हो। कक्षा 1 मा लागू भएको 77 मा अहिले 78 मा चाहिँ कक्षा 2 र 3 मा लागू भइरहेको अवस्था छ। प्राविधिक धारतर्फ चाहिँ अब नेपालीको 3 यो यसो छ। यो डकुमेन्ट हजुरहरूले प्राप्त गर्नुहुन्छ, त्यसैले मैले यसमा धेरै व्याख्या गरिन। पूर्णाङ्कको कुरा गर्नुभयो है। अब कक्षा 1-3 को त अब अहिले सक्षमतामा आधारित पाठ्यक्रम हो। अब पूर्णाङ्क यति नै भन्ने हुँदैन। पूर्णाङ्क तपाईहरुले कक्षा 1-3 को किताबमा हेर्नु भने कति पूर्णाङ्क भन्ने हेर्नुहुन्छ भने त्यसमा पूर्णाङ्क छैन। पब्लिसमेन्ट सब्जेक्ट कम्पलसरी सर भन्नुभएको छ। अब यस बारेमा चाहिँ यो राष्ट्रिय पाठ्यक्रमले केही पनि बोल्दैन है। नेपाली अंग्रेजी नयाँ पपुलेसन ऐच्छिक सामाजिक अध्ययन त्यसपछि ऐच्छिक प्रथम र ऐच्छिक द्वितीयको मात्र व्यवस्था गरेको छ। यो पाठ्यक्रम प्रारूपले बिस्तारै परिमार्जन हुँदै जान्छ है, लागू हुँदै जान्छ। माध्यमिक साधारण कक्षा 11-12 को यस्तो छ है। कक्षा 11 र 12 मा चाहिँ यो पाठ्य घण्टाको कुराहरू विषयका कुराहरू अलिअलि फरक छ। जस्तै सामाजिक अध्ययन भन्ने विषय चाहिँ कक्षा 11 मा मात्र पढाइ हुन्छ। यो 5 पाठ्यहरूको। अनि कक्षा 12 मा चाहिँ जीवनोपयोगी शिक्षा भन्ने पढाइ हुन्छ भन्ने सम्झिनुस् है त। अरु त नेपालीको 3, इंग्लिशको 4 हो। अरु सबैको पाठ्यभर 5 रहेको छ। यो तृतीय अनि
यसमा जम्मा 27 भएको छ है। 27 देखि 32 सम्मको कुराकानी हामीले अघि गरेका थियौँ। अब यो 11-12 मा चाहिँ के छ भन्दाखेरि एउटा विद्यालयले चाहेमा त्यो एउटा थप ऐच्छिक विषय पनि पठन पाठन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि 27 भन्दा बढी भन्न खोजेको 27 देखि 32 भनेको है त। यहाँ मैले पहिलो यहाँ अलिक प्रश्न छ, माथिकै कुराको अलिकति स्पष्टीकरण हो, यो क्लारिफिकेसन हो। कक्षा 11 मा सामाजिक शिक्षा, सामाजिक अध्ययन र कक्षा 12 मा जीवनोपयोगी शिक्षा समावेश भएको छ। कक्षा 11-12 प्रत्येक कक्षामा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा अन्तर्गत एक पाठ्य घण्टाको सूचना प्रविधिको व्यावहारिक अभ्यास समावेश गरिनेछ भनेको छ। कक्षा 11-12 प्रत्येक कक्षामा 5 पाठ्य घण्टाको थप ऐच्छिक एक विषय अध्ययन गर्न सक्ने विद्यालयले चाहेमा चाहिँ त्यो थप 5 पाठ्य घण्टाको चाहिँ एउटा ऐच्छिक विषय चाहिँ थप गर्न सक्छ। त्यसैले 27 मा हामीले 27 देखि 32 भन्यो नि अघि, त्यही कुरा हो यो। थप नगर्दाखेरि, थप पढाउँदाखेरि चाहिँ 27 मात्र हुन्छ। एउटा 5 पाठ्य घण्टाको एक ऐच्छिक विषय थप गर्यो भने चाहिँ 32 हुन्छ है। ऐच्छिक 3 विषयहरूको छनौट स्थानीय सरकारको सामना, यो हामीले अघि नै राखिसकेका छौँ, छलफल गर्नु पर्दैन जस्तो लाग्छ। अब प्राविधिकको ढाँचा 11-12 मा यस्तो छ, 32 नै छ, 24 यो जानकारीको लागि हुन्छ। अब कक्षा र वार्षिक कार्यघण्टा कति रहेछ भन्ने कुरा एकचोटि यसो हेरौँ। प्रारम्भिक बाल विकास र शिक्षामा 576 वार्षिक कार्यघण्टा, अनि त्यसपछि आधारभूत शिक्षामा 1-3 मा 832, अनि 4 देखि 10 सम्ममा 1024, अनि त्यसपछि 11-12 मा 864 हुन्छ। थप ऐच्छिक विषय कार्यघण्टा 160 चाहिँ थप हुने रहेछ है त। च्याटमा कक्षा 11 मा सामाजिक अध्ययन जीवनोपयोगी सी विकासले कक्षा 11 मा राख्ने निर्णय कहिले गर्यो? यसको ठ्याक्कै यति नै भन्ने मिति चाहिँ छैन है। पाठ्यभार 32 भन्दा बढी हुन्छ कि हुँदैन? पाठ्यभार चाहिँ 32 भन्दा बढी चाहिँ छैन, अहिलेसम्म छैन। अघिल्लो स्लाइड ल मैले यो एकचोटि देखाएँ, हजुरहरूले यसो टिप्नु पर्छ भने हजुरले टिप्नु होला। त्यो कार्यघण्टा वार्षिक कार्यघण्टा हो। यदि हामी पाठ्य घण्टा निकाल्नु पर्यो भने 32 ले भाग गरेर निकाल्न सक्नु हुनेछ है त। पाठ्यभार 32 भन्दा बढी हुन्छ कि हुँदैन? अब हुन सक्छ। अब नेपालको सन्दर्भमा अहिले 32 भन्दा बढी चाहिँ छैन नै भनौँ। अब यो कक्षा 11-12 को हकमा चाहिँ हुने भयो, थप एउटा विषय चाहिँ थप गर्दाखेरि हुने भयो है, 36 हुने। पाठ्यक्रम ढाँचा कक्षा 11 मा नेपाली र 12 मा सामाजिक अध्ययन 3-3 पाठ्य घण्टाको हुनेछ भनेको छ। यो माथिकै कुराहरू हो है, मैले त्यति गरिराख्नु पर्दैन जस्तो लाग्छ। तलको लास्टको मात्र पढेँ अलिकति। प्राविधिक तथा व्यावसायिक धारमा समावेश गरिएका विधागत विषयहरूको सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्दा 50% कार्यघण्टा सैद्धान्तिक र 50% कार्यघण्टा प्रयोगात्मक व्यवहारिक र कार्य थलो अभ्यासमा आधारित हुनुपर्ने भनेको छ। प्राविधिक धारको त 50 पाठ्यभार होइन र सर भन्नुभएको छ। यो 50 पाठ्यभार त होइन। पाठ्यभार भन्दा नि अहिले चाहिँ पाठ्य घण्टा भन्ने हुन्छ है। पाठ्य घण्टा अनि वार्षिक कार्यघण्टा। अब पाठ्य घण्टा भनेको चाहिँ एक हप्तामा पठन पाठन हुनुपर्ने समय हो। जस्तै अङ्ग्रेजी भाषा
को चाहिँ यहाँ 4 पाठ्यघण्टा भनेको छ। अब 4 घण्टा चाहिँ एक हप्तामा अनिवार्यमा 4 घण्टा पढाइ चाहिँ हुनु पर्यो भनेर है। पठन पाठनको समयावधि यो अघिकै कुरा हो। सबै अब दोस्रो चाहिँ पहिलो कुरा त्यो PCD को सम्बन्धमा छ। अब विद्यालय शिक्षाको सबै कक्षाका लागि एक शैक्षिक वर्षमा कम्तीमा 205 दिन पठन पाठन सञ्चालन हुनेछ भनेको छ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 1 सम्म जम्मा 26 पाठ्यघण्टा र बास यो परेन। के गर्ने 11-12 को 11-12 को 1024 दुवै अप्सन दिएको। 11-12 को तपाईको के हुन्छ भने यहाँ एकचोटि हेर्नु 864 यो चाहिँ 864 र यो दुवै अप्सन दिएको खण्डमा चाहिँ तपाईको के हो सोध्छ। अब ठ्याक्कै क्वेशन चाहिँ अलि मिलाएरै सोध्छ यस्तो हकमा। ऐच्छिक विषय थप नगर्दाखेरि 864 हो। ऐच्छिक विषय थप गरिसकेपछि त्यो भन्दा अलि धेरै 160 यसमा प्लस गर्नुपर्ने हुन्छ हैन। त्यही कारणले 864 नै हुन्छ जस्तो चाहिँ है। आज सबै नसकाउनु नसकाउँ भन्ने कुरा गर्नुभएको रहेछ है। अब ठिकै छ। अब त्यो त थुप्रो रहेछ। मेरो नि यो भोक्रो सुक्यो है। साथीहरुको मनोभावना मैले बुझेको छु। अब फेस टु फेस क्लास भएको भए हजुरहरु म भन्दा बढी बोल्नु हुन्थ्यो। अब यहाँ चाहिँ म एक्लै बोल्नु पर्दाखेरि चाहिँ पीडामा म छु नि त अलिकति है। पठन पाठनको यो छ सामान्यतया प्रतिदिन प्रति विषय 1 घण्टाको 1 पिरियड हुनेछ भनेको। पहिले चाहिँ 45 मिनेटको हुनेछ भनेको छ। साथीहरु यो तल्लो सबभन्दा लास्टको मात्र मैले उ गरे है। अरु यो माथिको त अघि नै छलफल भएकै विषयवस्तु हुन्। पहिला यो भन्दा अहिलेसम्म यो राष्ट्रिय पाठ्यक्रम प्रारूप आउनु भन्दा पहिला चाहिँ 45 मिनेटको 1 घण्टे हुन्थ्यो। त्यहाँ चाहिँ प्रतिदिन प्रति विषय एउटा घण्टे चाहिँ 45 मिनेटको हुनेछ भनेको थियो त्यहाँ। अनि अहिले चाहिँ 1 घण्टाको हुनुपर्ने भनेको छ है। नयाँ कुरा यो आयो। क्वेशन सेट दिनु यो टपिक हो। ल क्वेशन सेट पनि माग्नु भएको रहेछ। अहिले मसँग क्वेशन छैन। म उपलब्ध गराउँला। यो प्रशासनिक टिममा सम्पर्क राख्नु होला है त। विषय छनौट प्रक्रिया कक्षा विषय छनौट गर्ने बेलामा है कक्षा 9 र 10 मा ऐच्छिक विषय छनौट गर्दा कक्षा 9 मा छनौट गरिएकै विषय र 10 मा समेत छनौट गर्नुपर्ने छ भने त्यो त गरि नै हाल्छ नि। 9 मा जे छ त्यो 10 मा पढाइ भइ नै हाल्छ। कक्षा 11-12 भएकोमा अनुसूचीमा दिएको हुन्थ्यो। अनुसूची छ यो पाठ्यक्रमको लास्टमा। मैले अघि नै भने यो पाठ्यक्रम चाहिँ 6 वटा परिच्छेद 5 अनुसूचीमा विभक्त गरिएको छ भनेको थिए। 5 वटा अनुसूचीहरु छ। म पाठ्यक्रम प्रारूपकै उपलब्ध गराउँला हजुरहरुलाई। यहाँ हेर्नु होला। अब विद्यार्थी मूल्याङ्कनका कुराहरु त यो अघि नै छलफल भएको कुराहरु हुन्। माध्यमिक तहमा आन्तरिक मूल्याङ्कन सर यो बाह्य सर्जनी ल यो पनि लगभग अघि नै छलफल भएको सल्लाह भएको है कुरा हो। प्रक्रिया यो सैद्धान्तिक पक्षको मूल्याङ्कनको लागि निश्चित आधार स्तर र साधन गरिन्छ। ल पाठ्यक्रम विकास स्वीकृति र परिमार्जन प्रक्रिया भनेको छ। रिपिट भयो भनेको छ। उस्तै छ है यो पनि मैले अघि नै भनेको थिएँ। स्थानीय तहले
यो सङ्घले अब सङ्घ र स्थानीयताका कुराहरू छ, यी नै हुन्। यो रिपिट भएकै रहेछ यो। ल यो कुरा मैले भन्न त अघि नै भनेको थिएँ। यो कुरा साथीहरूले बुझिसक्नु भएको छ, भए पनि नि एकचोटि रिपिट गरौँ। के रहेछ भने आवश्यकता पाठ्यक्रम तथा पाठ्यपुस्तकलाई प्रत्येक वर्ष अध्यावधि गरिनेछ। यो पाठ्यक्रम प्रत्येक वर्ष अध्यावधिक हुन्छ। यो पाठ्यक्रम सामान्यतया प्रत्येक 5 वर्षमा समसामयिक परिमार्जन गरिनेछ भनेको छ। 5 वर्षमा परिमार्जन हुन्छ, यो सबैलाई थाहा छँदैछ, सर्वविदितै छ है। 10 वर्षमा पुनरावलोकन गरी समयानुकूल परिवर्तन गरिनेछ। यो पाठ्यक्रम परिमार्जन प्रक्रिया यही हो। माध्यमिक शिक्षा कक्षा 9 ऐच्छिक विषय साधारण शिक्षातर्फ ऐच्छिक पहिलो पत्र 42वटा ऐच्छिक विषयहरू समावेश गरिएको छ भने दोस्रो पत्रमा 35वटा। संस्कृततर्फ चाहिँ प्रथम पत्र संस्कृत 10, गुरुकुल वेदमा 6वटा, द्वितीय पत्रमा सबैमा 7वटा ऐच्छिक विषयहरूको सूची यहाँहरूले अनुसूचीमा प्राप्त गर्नुहुनेछ है। ऐच्छिक विषय ऐच्छिक पहिलो पत्रमा कक्षा 11 र 12 15वटा, ऐच्छिक दोस्रो पत्र कक्षा 11 र 12 मा 14वटा, ऐच्छिक तेस्रो पत्रमा 30वटा, ऐच्छिक चौथो पत्र 20वटा विषयहरू चाहिँ समावेश गरिएको छ। यो साधारण शिक्षातर्फको कुरा रहे। संस्कृत तर्फका ऐच्छिक समूह र विषयहरू 11 यो कति 11वटा प्रथम, दोस्रो पत्र 6वटा र अतिरिक्त विषय 1 दिएको छ। अहिले प्राविधिक र व्यावसायिक शिक्षाको यिनै धारहरू सञ्चालन भएको छ। बाली विज्ञान, पशु विज्ञान, इलेक्ट्रिकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, सङ्गीत शिक्षा, यो 6वटा। ल यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको मैले लगभग सिद्ध्याएँ। यति नै हो है। अघि नै अलिकति पाठ्यक्रम कार्यान्वयनको प्रश्न आएको थियो है। कार्यान्वयनको कुरा चाहिँ तपाईले यहाँ हेर्नुहोस् है त। यो पाठ्यक्रम चाहिँ कसरी कार्यान्वयन भइरहेछ, के भइरहेछ, यहाँ कक्षा छ है। यो डकुमेन्ट हजुरहरूले उपलब्ध गर्न हजुर आफैले हेर्नु होला। मैले अबको समय चाहिँ आदरणीय श्रीराम सरलाई चाहिँ हस्तान्तरण गरेँ। हुन्छ राम सर, राम गलाम सर। हजुरले मेल चाहिँ मलाई गरिदिनु होला है यो म्याटेरियलको। ए हुन्छ सर, हुन्छ हुन्छ। मैले लन्डन पाएर यो मेरो त घोक्रै सुत्यो नि सर। यो त ठिक छ, यो अलिकति थ्योरिटिकल पार्ट हो, यस्तै हुन्छ। के भन्दा हुन्छ 1 घण्टाको पिरियड कति कक्षासम्म हुन्छ भन्दै हुनुहुन्छ साथीहरू। हुन्छ साथीहरू, यो मेल हामी गरिदिन्छौँ साथीहरूको उसमा। अब कन्ट्र्याक्ट सेसनमा आउने साथीहरूको त कन्ट्र्याक्ट सेसनमा यसको प्रिन्ट कपी नै पाउनुहुनेछ सबै साथीहरूले। राम सर केही बाँकी छ र? सर यो भाइबरमा मेल आउनले कसरी जोड्ने हो? हजुर यो भाइबरमा खोइ त मेलै आएन सर, कसको आएको छैन। अब पर्सनल्ली मेसेन्जरमा मेल लेखिदिनु भयो भने पनि हामी पठाइदिन्छौँ। सकेसम्म ग्रुपमै पठाउने गरी म्यानेज गरेका छौँ। 99 हाम्रो त्यो मोबाइल नम्बर 99 426 40 527 छैन मेरो त। हाम्रो मोबाइल नम्बर संविधान बाहेक अरू कुनै बेला छैन। 99 426 40 527। हामी त्यहाँ भाइबर ग्रुपमा साथीहरूलाई जोडिरहेछौँ। भाइबर ग्रुपमा इन्द्र सरले धेरै मेटेरियल राखिदिनु भएको छ अघि भर्खरै पनि। साथीहरूलाई जसलाई पेमेन्ट भएको साथीहरूलाई क्रमशः हामी त्यो भाइबर ग्रुपमा जोडिदिनेछौँ। त्यो ग्रुपमा पनि हामी धेरै मेटेरियलहरू राखिदिनेछौँ, राखिरहेका छौँ।
हामीलाई साथीहरूलाई संविधानको त आएको छैन साथीहरू के हो त श्रीराम सर हजुर सर म अब लिभ भएँ है सर ओके राम सर मेल हजुरलाई म मेसेन्जरमा मलाई सरले यसो भन्नु मेल लेखिदिन्छु है सर मेरो मेल हजुरसँग छैन होला ल हुन्छ साथीहरू यहाँहरूको एकदम यो शुभ रहोस् है एकदम धैर्यका साथ सुनिदिनु भयो ल सबैलाई राम सर। एकदम बाई बाई गरे है त हस् सर हस् धन्यवाद